रोयल एब खम्नी शुल्क यी लाइब्रेरीबाट पुस्तक डाउनलोड गर्नुभएकोमा धन्यवाद लेखकका सबै पुस्तकहरू अन्य ढाँचाहरूमा ओही पुस्तक पढेर आनन्द लिनुहोस् फ्रन्सोभाषीले एक ह्यान्ड ग्रेनेड प्रयोग गर्न सिक्नुहोस् ह्यान्ड ग्रेनेडको लडाई उद्देश्य आधुनिक लडाईमा सबै प्रकारका र क्यालिबरका हतियारहरूबाट बलियो आगोले लडाकुहरूलाई जमिन खाडलहरू डगआउटहरू र दरारहरूमा आश्रय खोज्न बाध्य पार्छ जब शत्रु खाडलहरूमा राम्रोसँग लुकेको हुन्छ उसलाई राइफल वा मेसिन गनबाट गोली हान्न धेरै गाह्रो हुन्छ नजिकको दूरीमा पनि यस अवस्थामा ह्यान्ड ग्रेनेडहरू आक्रमणकारीको मद्दतमा आउँछन् आक्रमणकारीले चालिस पाँच तीस पाँच मिटरको दूरीबाट डिफेन्डरको खाडलमा फ्याँकेको ह्यान्ड ग्रेनेडले धेरै डिफेन्डरहरूलाई एकै पटकमा विस्फोट गर्छ र तिनीहरूबाट खाडलको सम्पूर्ण भाग खाली गर्छ आक्रमणकारीका लडाकुहरू सङ्गीनहरूमा ग्रेनेडको विस्फोटपछि हतारिन्छन् रक्षाका बाँचेका लडाकुहरूबाट मात्र कमजोर प्रतिरोध भेट्छन् त्यसैले ह्यान्ड ग्रेनेडले आक्रमणमा संगीनको लागि बाटो खाली गर्दछ तर ह्यान्ड ग्रेनेडहरू डिफेन्डरका लागि कम महत्वपूर्ण छैनन् यदि डिफेण्डरले हात ग्रेनेडहरू कसरी राम्रोसँग प्रयोग गर्ने भनेर जान्दछन् र आफ्नो टाउको गुमाउँदैन भने उसले चालिस चालिस पाँच मिटरको दूरीबाट ह्याण्ड ग्रेनेडहरूबाट मित्रतापूर्ण फायरको साथ आक्रमणकारी शत्रुलाई भेट्छ बहिरो विस्फोटको पर्खाल तुरुन्तै आक्रमणकारीको अगाडि उठ्छ र टुक्राहरूको बाक्लो फ्यानले सबै जीवित चीजहरूलाई प्रहार गर्दछ आक्रमणकारीहरूमध्ये केही टुक्राहरूले हिर्काउँछन् बाँकी जमिनमा मुक्ति खोज्छन् रोक्छन् भित्र खन्छन् त्यसैले ह्यान्ड ग्रेनेडको आगोले आक्रमणकारीको बाटो रोक्छ चामल एक आक्रमणमा ह्यान्ड ग्रेनेडको प्रयोग तर ह्यान्ड ग्रेनेडहरू पैदल सेनाको आक्रमणलाई नै मात्र होइन उनीहरूसँगै साहसी लडाकुहरूले पनि ट्याङ्कीको आक्रमणलाई परास्त गरे यस उद्देश्यको लागि या त साधारण ह्यान्ड ग्रेनेडहरू प्रयोग गरिन्छ जुन धेरै टुक्राहरूको प्याकहरूमा बाँधिएको हुन्छ वा विशेष एन्टी ट्याङ्क ह्यान्ड ग्रेनेडहरू ह्याण्ड ग्रेनेडको गुच्छा एक आक्रमणकारी ट्याङ्की मुनि एउटा खाडलबाट कुशलतापूर्वक फ्याँकिएको यसको क्याटर पिलरलाई बाधा पूर्याउँछ ट्याङ्क रोकिन्छ र हाम्रा लडाकुहरूको शिकार बन्छ ह्यान्ड ग्रेनेडहरू विशेष गरी रातको लड़ाईमा व्यापक रूपमा प्रयोग गरिन्छ अचानक राति आक्रमण गर्दै उदाहरणका लागि शत्रुको खाडलमा अस्पष्ट रूपमा थ्रो दूरीसम्म चोड्छ र तुरुन्तै खाडलमा ग्रेनेडहरू फ्याँक्छ चामल दुई रक्षामा हात ग्रेनेडको प्रयोग विस्फोटहरूले खाडलमा ठूलो क्षति निम्त्याउँछ र बाँचेकाहरूलाई चकित पार्छ आक्रमणकारीहरू सङ्गीनका साथ ग्रेनेडहरू पछ्याउँछन् खाडलमा बाँचेका सिपाहीहरूलाई छुरा प्रहार गर्छन् र समाक्छन् तर लडाईमा सधैँ यस्तो हुँदैन यदि खाडलमा कब्जा गर्ने सिपाहीहरूले आक्रमणकारीहरूको दृष्टिकोण पहिल्यै सुने उनीहरूले ग्रेनेडहरू पनि उनीहरूलाई भेट्न सक्छन् आक्रमणकारीहरूलाई खाडलबाट फ्याँकिएको ग्रेनेडले आक्रमणकारीहरूलाई ठूलो नोक्सान पुर्याउँछ र प्राय बाँचेकाहरूलाई उडानमा पुर्याउँछ अगस्त छ एक हजार नौ सय तीस आठमा रातो बंगाराले जावजेर नयाँ पहाड़मा आक्रमण गर्दा वरिष्ठ लेफ्टिनेन्ट कमरेड नाडजुगा तारमा घस्रिएर आगोमा रहेको पैदल सेनाको लागि बाटो काटिदिए अगाडि फाल्छ एक लाइट मेसिन गनर घाइते भए मेसिन गन मौन छ कुनै हिचकिचाहट बिना सुतर थको लागि हतारिन्छ उसले तुरुन्तै विनाशकारी आगो खोल्छ समुराईको टोलीले प्लोटनिकोपलाई किनारबाट आक्रमण गर्छ टोली नेता जाखारोप उनलाई मद्दत गर्न हतारिन्छ ब्रेनेडहरू फ्याँक्दै उसले चार ठाउँमा राख्यो बाँकी समुराईहरू आतंकमा भाग्छन् जयज उचाइको रातो भागहरू मास्टर गरेपछि जापानीहरू उचाइको हानिसँग मेलमिलाप गर्न चाहँदैनथे क्रूर बन्जाई कराउँदै तिनीहरू ढुङ्गामाथि पहाड़मा चढे हाम्रा लडाकुहरूले तिनीहरूलाई नजिकबाट भित्र पस्न दिए र त्यसपछि हात ग्रेनेडहरू फ्याँके यसरी जापानीहरूको बारम्बार प्रति आक्रमणहरू लडे अधिकांश आक्रमणकारीहरू घटनास्थलमै मरे र बाँचेकाहरू तल ओर्लिए जुलाई तीस तीस एकको रात हाम्रो सीमा गार्डहरूमा जापानी आक्रमणको समयमा चौकीले जिद्दीपूर्वक सीमाको रक्षा गर्यो राइफल फायर एक ठाउँबाट अर्को ठाउँमा उफ्रियो र तुरुन्तै सिमानामा अवरोध पर्खालद्वारा पहिचान गरियो मेसिन गनर्स चेर्नो चेर्नोप्याटको र रा जुएले रातो तातो सिसा लाभाको साथ शत्रुलाई नष्ट गरे लेफ्टिनेन्ट क्रिस्टोल्युबोबले आफ्नो मनपर्ने ग्रेनेडहरू बिस्तारै फायर गरे जब शत्रुको छायाको रूपरेखा स्पष्ट देखिन्थ्यो समुराईले विनाशकारी आगो सहन सकेन सोभियत हाइट्समा पहिलो आक्रमण असफलतामा समाप्त भयो अब हेरौँ कुन लडाई बुनहरूले आधुनिक लड़ाईमा हात ग्रेनेडलाई आवश्यक बनाउँछ यी बुनहरू निम्नानुसार हुनेछन् एक बन्द पछाडि हिट गर्ने क्षमता खाडलको फेदमा दरारमा डगआउटमा ढुङ्गाको घरमा बसेको शत्रुलाई गोलीले प्रहार गर्न सक्दैन तर यो ग्रेनेडले सम्भव छ ग्रेनेड खाडलको फेदमा खस्नेछ र खाडलमा रहेका सबैलाई हिट गर्नेछ यदि तपाईँले घरको झ्यालबाट ग्रेनेड फ्याँक्नुभयो भने यसले ग्रेनेड प्रहार भएको कोठामा भित्र बस्ने सबैलाई पिक्छ दुई पराजयको शक्ति एकैपटक धेरैलाई प्रहार गर्ने क्षमता यो उच्च शत्रु सेनाहरू विरुद्ध साना सेनाहरूद्वारा अचानक आक्रमणमा धेरै महत्वपूर्ण छ अप्रत्याशित विस्फोटहरूले तुरुन्तै बलहरू बराबर बनाउँछ र अचानक आक्रमण गरिएकाहरूमा आतंक चर्छ तीन निश्चित त्रिज्यामा हिट गर्ने क्षमता ह्यान्ड ग्रेनेडले गोली जस्तै लक्ष्यमा सिधै प्रहार गर्नु पर्दैन यदि ग्रेनेड खस्यो र लक्ष्यबाट तीन पाँच मिटर टाढा छ भने यो छराले लक्ष्यमा प्रहार गर्दछ यो विशेष गरी रातको लडाईहरूमा महत्वपूर्ण छ जब ग्रेनेडहरू कानद्वारा फ्याँकिन्छन् शत्रुको चम्किरहेको सिलुटहरूमा चार ग्रेनेडको विस्फोटको परिणामस्वरूप बलियो क्रसिन प्रभाव यो सम्पत्तिले तपाईँलाई ट्याङ्क आक्रमणहरू हटाउन ग्रेनेडहरू प्रयोग गर्न अनुमति दिन्छ ह्यान्ड ग्रेनेडहरू कुशल लडाकुको हातमा शक्तिशाली हतियार हुन् तिमीहरू सोभियत सङ्घको रक्षा मार्शल कमरेड बोरोसिलोग पकेट आर्टिलरी को पिपुल्स कमिशनर अफ डिफेन्स मार्शलद्वारा दिइएको नामको पूर्ण रूपमा योग्य छन् हात ग्रेनेड के हो हाल त्यहाँ विभिन्न प्रकारका ह्यान्ड ग्रेनेडहरू छन् तिमीहरूको यन्त्र र उद्देश्य फरक छ सबैभन्दा पहिले हात ग्रेनेड कसरी विस्फोट हुन्छ हेरौँ फ्याँक्नको लागि ग्रेनेड तयार गर्दा एक लडाकुले सुरक्षा प्लाटुनमा इग्निसन मेकानिजम राख्छ र रा ग्रेनेड चार्ज गर्दछ अर्थात् यसमा फ्युज घुसाउँदछ ग्रेनेड फ्याक्नु अघि लडाकुले फ्युजलाई पछाडि धकेल्छ वा हटाउँछ उपकरणमा निर्भर गर्दछ र इग्निसन मेकानिजम कप गरिएको स्थितिमा रहन्छ फेङ्कको क्षणमा इग्निसन मेकानिजमको फायरिङ पिन तल झर्छ र ग्रेनेडको फ्युज प्रज्वलित हुन्छ फ्युज तीन दशमलव पाँच सात सेकेण्डसम्म जल्छ यस समयमा फ्याँकिएको ग्रेनेड थ्रो दूरीबाट उडेर लक्ष्यमा खस्छ जब आगो क्षणको तातोमा डेटोनेटरमा पुग्छ ग्रेनेड विस्फोट हुन्छ थ्रोको दायरा र फ्युजको जलेको समयको आधारमा ह्यान्ड ग्रेनेडहरू झरेको लगभग एक चार सेकेन्डपछि विस्फोट हुन्छन् जसको मतलब सबै अवस्थामा जलिरहेको ग्रेनेड पहिले धेरै क्षणको लागि लक्ष्यमा रहन्छ र त्यसपछि यो विस्फोट हुनेछ यसरी वर्णन गरिएको यन्त्रको ग्रेनेडहरू लडाकुको हातमा उज्यालो हुन्छन् जलिरहेको अवस्थामा लक्ष्यमा दूरी दूरी उडान गर्छन् र आगो डेटोनेटरमा पुग्दा विस्फोट हुन्छ त्यस्ता ग्रेनेडहरूलाई रिमोट एक्सन ह्यान्ड ग्रेनेड भनिन्छ त्यहाँ अर्को प्रकारको ग्रेनेड छ जसमा विस्फोट यस्तो हुन्छ फ्याक्नको लागि ग्रेनेड तयार गर्दा एक लडाकुले सुरक्षा प्लाटुनमा इग्निसन मेकानिजम राख्छ र रा ग्रेनेड चार्ज गर्दछ फ्याँक्नु अघि उसले फ्युजलाई पछाडि तान्छ बाहिर निकाल्छ र लक्ष्यमा ग्रेनेड फ्याँक्छ तर यस्तो उपकरणको ग्रेनेडमा अर्को फ्युज हुन्छ जसले ग्रेनेड फ्याँकेपछि पनि इग्निसन मेकानिजमलाई फायरिङ स्थितिमा राख्छ जबकि निद्रा लक्ष्यमा उड्छ यसका लागि धन्यवाद ग्रेनेडले फ्याँक्ने क्षणमा आगो लाग्दैन र उडानमा जलाउँदैन ग्रेनेड लक्ष्यमा खस्ने बित्तिकै वा कुनै अवरोध ट्याङ्क आर्मर शत्रुको खाडल नजिकका झाडीहरू बार विन्दो फ्लेन इत्यादिको सामना गर्ने बित्तिकै लडाईँ स्थितिमा इग्निसन मेकानिज्म समात्ने फ्युज झट्काबाट बाहिर निस्कन्छ स्ट्राइकर स्ट्राइकरको कार्यबाट ग्रेनेडको डिटोनेटर प्रज्वलित हुन्छ र ग्रेनेड तुरुन्तै विस्फोट हुन्छ यसरी यी ग्रेनेडहरू लक्ष्यमा प्रभाव वा लक्ष्यमा हिर्काउँदा विस्फोट हुन्छन् यस्तो उपकरणको ह्यान्ड ग्रेनेडहरूलाई पर्कसन ह्यान्ड ग्रेनेड भनिन्छ कुन हात ग्रेनेड राम्रो छ र किन रिमोट एक्सन ह्यान्ड ग्रेनेड फ्याँकिएको समयमा सही तरिकाले फ्याँकिएको र प्रज्वलित फ्याँकिएको तीन दशमलव पाँच सात सेकेन्डपछि अनिवार्य रूपमा विस्फोट हुनेछ ग्रेनेड कहाँ खस्छ भन्ने कुराले फरक पार्दैन हिउँमा ठोस जमिनमा दलदलमा पानीमा दुश्मनको खारलमा फैलिएको छलावरण जालमा विस्फोट निश्चित समयमा हुनेछ यसले रिमोट ह्यान्ड ग्रेनेडहरूको विश्वसनीयता सुनिश्चित गर्दछ यदि अनुचित ह्यान्डलिङको कारण एक लडाकुको हातमा रिमोट ह्यान्ड ग्रेनेड प्रज्वलित हुन्छ भने ऊसम्म सधैँ समय तीन दशमलव पाँच सात सेकेण्ड हुन्छ यसलाई आफैबाट टाढा फाल्ने र हारबाट बस्न यसले रिमोट ह्यान्ड ग्रेनेडहरू ह्यान्डल गर्ने सुरक्षा सुनिश्चित गर्दछ तर रिमोट ह्यान्ड ग्रेनेडहरूमा पनि ठूलो कमी छ तथ्य यो हो कि एक ह्यान्ड ग्रेनेड दुई दशमलव पाँच सेकेण्डमा औसत फेङ्ग दूरी तीस पाँच मिटर उड्छ यसको मतलब यदि फ्यूज तीन दशमलव पाँच सेकेण्ड चल्नका लागि डिजाइन गरिएको हो भने लक्ष्यमा खसेपछि ग्रेनेड विस्फोट हुनु हुनुअघि एक सेकेण्डको लागि रहन्छ र यदि फ्यूज सात सेकेण्डको लागि डिजाइन गरिएको हो भने ग्रेनेड लक्ष्यमा रहन्छ चार दशमलव पाँच सेकेन्ड एक सेकेन्डमा शत्रु पक्कै पनि केही गर्न सक्षम हुने छैन तर चार दशमलव पाँच सेकेन्डमा उसले या त हारबाट लुक्न सक्छ वा जलेको ग्रेनेड फ्याँक्नेलाई फिर्ता फ्याँक्न सक्छ खासान ताल नजिकैको युद्धमा जापानीहरूले सात आठ सेकेन्डको फ्युज जलाउने समयको साथ रिमोट ह्यान्ड ग्रेनेडहरू प्रयोग गर्थे ह्यान्ड टू ह्यान्ड कम्ब्याटमा भाग लिने रेड आर्मी लडाकुहरूले जापानीहरूले फ्याँकेका ह्यान्ड ग्रेनेडहरू समातेर आफ्ना हतियारहरूले जापानीहरूलाई हिर्काएर फिर्ता फ्याँकेका घटनाहरू सम्झन्छन् यो स्पष्ट छ कि रिमोट ह्यान्ड ग्रेनेडको उल्लेखित हानी हटाउनको लागि धेरै सजिलो छ यो छोटो जलाउने समयसँग फ्यूज बनाउन आवश्यक छ तीन दशमलव पाँच चार सेकेन्ड त्यस्ता फ्यूजहरूसँग ग्रेनेडहरू आफैको लागि एकदम सुरक्षित छन् र दुश्मनलाई पराजयबाट बस्न अनुमति दिँदैन इम्प्याक्ट ह्यान्ड ग्रेनेडहरू लक्ष्यमा असर गर्दा तुरुन्तै विस्फोट हुन्छन् यद्यपि त्यस्ता ग्रेनेडहरू सधैँ विस्फोट हुँदैनन् विस्फोटको लागि फ्युज बाहिर खस्नको लागि एक निश्चित बलको धक्का आवश्यक छ जब ग्रेनेड कडा जमिनमा खस्छ धक्का ग्रेनेड विस्फोट गर्न पर्याप्त हुनेछ तर यदि यो नरम हिउँमा वा खारलमा फैलिएको छालाको जालमा खस्यो भने धक्का कमजोर हुनेछ र ग्रेनेड विस्फोट हुन सक्दैन यदि गलत व्यवस्थापन गरियो भने पर्कसन ह्यान्ड ग्रेनेडमा तत्कालै विस्फोट हुन्छ तसर्थ यो दुर्गम भन्दा ह्यान्डल गर्न खतरनाक छ कुन उद्देश्यका लागि रिमोट र ह्यान्ड इम्पेक्ट ग्रेनेडहरू बढी उपयुक्त छन् नजिकको लडाईमा जीवित शत्रु लक्ष्यहरूलाई पराजित गर्न रिमोट ह्यान्ड ग्रेनेडहरू प्रयोग गर्न सबैभन्दा सुविधाजनक छ तर एक अपरिहार्य अवस्थाको साथ कि फ्यूज चार पाँच सेकेन्डभन्दा बढी जल्दैन ट्याङ्कहरूलाई हराउनको लागि विशेष प्रभाव ग्रेनेडहरू अधिक सुविधाजनक हुनेछ जुन ट्याङ्कीको साथ प्रभावमा तुरुन्तै विस्फोट हुनेछ ट्याङ्कीहरू विरुद्ध रिमोट ह्यान्ड ग्रेनेडहरू प्रयोग गर्दा यो ट्याङ्कीको छेउमा वा यसको मुनि खस्ने गरी विस्फोटको गणना गर्न सधैँ सम्भव हुँदैन कहिलेकाहीँ ट्याङ्कले खसेको ग्रेनेडबाट टाढा जान्छ फ्रेग्मेन्टेशन ह्यान्ड ग्रेनेड र विशेष उद्देश्य ह्यान्ड ग्रेनेडहरू ह्यान्ड ग्रेनेडको यन्त्र तिनीहरूको लड़ाई उद्देश्यमा निर्भर गर्दछ यदि ग्रेनेडलाई टुक्राहरूसँग दुश्मनलाई प्रहार गर्न तोकिएको छ भने यसको तुलनात्मक रूपमा सानो फुट्ने चार्ज हुन्छ तर बलियो शरीर जसबाट टुक्राहरू प्राप्त हुन्छन् कहिलेकाहीँ यी टुक्राहरू विशेष चालीको रूपमा ग्रेनेडको शरीरभित्र राखिन्छन् यस्तो उपकरणको ग्रेनेडलाई खण्डीकरण ह्यान्ड ग्रेनेड भनिन्छ हाल तीन प्रकारका खण्डीकरण ह्यान्ड ग्रेनेडहरू ज्ञात छन् खण्डीकरण आक्रामक जसमा टुक्राहरू विस्फोट स्थलबाट बीसबीस बीस पाँच मिटर मात्र हिर्केका थिए यी ग्रेनेडहरू चालमा आक्रमणमा प्रयोग गर्न सुविधाजनक छन् शत्रुको खाडलमा ग्रेनेड फ्याँक्नुहोस् र सङ्गीनले प्रहार गर्न पछि दबुर्नुहोस् टुक्राहरू ग्रेनेड फ्याँकेका लडाकुमा पुग्ने छैनन् विखण्डन रक्षात्मक जसमा टुक्राहरू विस्फोट स्थलबाट एक सय मिटरभन्दा बढी दूरीमा प्रहार हुन्छन् यी ग्रेनेडहरू खाडल सुरक्षामा प्रयोग गर्न मात्र सुरक्षित छन् फ्रेग्मेन्टेशन अफेन्सिभ डिफेन्सिभ जसलाई लडाकु आफैले फ्याँक्नु अघि अनुकूलन गर्न सक्छ ताकि टुक्राहरू बीस बीसपा वा एक सय मिटरमा इच्छामा प्रहार गर्दछ लडाईँको लागि अन्तिम ग्रेनेडहरू निस्सन्देह सबैभन्दा सुविधाजनक छन् किनकि एक लड़ाकुले रक्षात्मक र आक्रामक लडाईहरूमा एउटै ग्रेनेड प्रयोग गर्न सक्छ यदि एक ग्रेनेड ट्याङ्कहरू लड्न तोकिएको छ भने त्यसपछि यसलाई टुक्राहरू आवश्यक पर्दैन किनकि तपाईँ टुक्राको साथ ट्याङ्क आर्मर घुसाउन सक्नुहुन्न ट्याङ्कीलाई कार्यबाट बाहिर राख्नको लागि या त ट्याङ्की आर्मरलाई तोड्न र भित्र रहेको ट्याङ्की चालक दललाई हिर्काउन वा ट्याङ्कीको ट्र्याकहरू नष्ट गर्न यसलाई रोक्न र त्यसपछि यसको चालक दललाई नष्ट गर्न आवश्यक छ आर्मर वा क्याटर पिलरको विनाशको लागि ग्रेनेड फट्ने चार्जको विस्फोटबाट उत्पन्न हुने ग्यासहरूको बलियो क्रसिङ प्रभाव आवश्यक छ तसर्थ एन्टिट्याङ्क ह्यान्ड ग्रेनेडहरूमा हल्का खोल र बलियो ठूलो चार्ज हुनुपर्छ ताकि तिनीहरू सबै खण्डीकरण ग्रेनेडहरू ग्रेनेडहरूभन्दा भारी हुनेछन् बर्स्टिन चार्जको क्रसिन कार्यलाई अन्यथा उच्च विस्फोटक कार्य भनिन्छ यस आधारमा एन्टीट्याङ्क ह्यान्ड ग्रेनेडहरूलाई उच्च विस्फोटक ह्यान्ड ग्रेनेडहरू भनिन्छ ग्रेनेडसँग शत्रु जनशक्तिसँग लड्दा यो केवल टुक्राहरूसँग तर अन्य तरिकाहरूमा उदाहरणको लागि लडाई ग्यासहरूसँग हिट गर्न सम्भव छ यदि विस्फोटक चार्जको सट्टा एक विशेष रासायनिक चार्ज हात ग्रेनेडमा राखिएको छ तब जब यस्तो ग्रेनेडको डिटोनेटर विस्फोट हुन्छ ग्यासको बादल प्राप्त हुनेछ जसले शत्रुलाई असक्षम पार्न सक्छ यस्ता ह्यान्ड ग्रेनेडहरूलाई रासायनिक ह्यान्ड ग्रेनेड भनिन्छ केमिकल ह्यान्ड ग्रेनेडहरू पुँजीवादी सेनाहरूमा धेरै व्यापक छन् शान्तिकालमा पनि पुँजीवादी देशका प्रहरीले सर्वहारा वर्गका जनआन्दोलनहरू विरूद्धको लडाईँमा आँसु चार्जसहित रासायनिक हात ग्रेनेडहरू प्रयोग गर्छन् लडाईमा कहिलेकाहीँ यो शत्रुलाई अण्डा गर्न आवश्यक हुन्छ त्यो हो उसलाई अवलोकनको सम्भावनाबाट वञ्चित गर्न अन्य अवस्थामा यो शत्रु अवलोकनबाट आफ्नो एकाइहरू बन्द गर्न आवश्यक छ यस उद्देश्यका लागि विशेष धुवा ग्रेनेडहरू प्रयोग गरिन्छ यी ग्रेनेडहरू विस्फोट हुँदा जलाउन र भारी धुवा उत्सर्जन गर्न थाल्छ जसको माध्यमबाट अवलोकन असम्भव छ यस्तो ग्रेनेडको जलाउने समय लगभग एक मिनेट छ अन्तमा बलियो भवनहरू घरहरू डगाउटहरू ब्लकहाउसहरू आउटबिल्डिङहरू आदि ओगटेको शत्रुसँग नजिकको लड़ाईमा कहिलेकाहीँ शत्रुलाई बाहिर निकाल्न भवनमा आगो लगाउनु फाइदाजनक हुन्छ यस उद्देश्यका लागि विशेष आवेजनी हात ग्रेनेडहरू प्रयोग गरिन्छ विस्फोट चार्जको सट्टा यी ग्रेनेडहरूमा एक विशेष संरचना हुन्छ जुन डेटोनेटर विस्फोटबाट प्रज्वलित हुन्छ र एक दुई मिनेटको लागि जल्छ धेरै उच्च तापक्रम विकास गर्दछ तीन शून्य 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 डिग्री भन्दा बढी यस्तो तापक्रममा काँचो काठ स्वतन्त्र रूपमा प्रज्वलित हुन्छ फलाम र स्टिलका पानाहरू जल्छन् एक दुई सय डिग्रीको तापक्रममा फलाम पग्लन्छ जबकि भवनहरूको सुक्खा काठ सजिलैसँग जल्छ आगो बल्ने ग्रेनेड निभाउन सकिँदैन भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ आगजनी गर्ने ह्यान्ड ग्रेनेडहरू ट्याङ्कहरू विरुद्ध पनि प्रयोग गर्न सकिन्छ जस्तै जलिरहेको ग्रेनेड सेतो तातो ट्याङ्की आर्मर र ट्याङ्क चालक दलले गाडी छोड्नु पर्यो हस्तक्षेपकारी र विद्रोहीहरूको सेनाको विरुद्ध स्पेनी जनताको वीर वीरसङ्घर्षमा रिपब्लिकनहरूले पेट्रोलले भरिएको साधारण गिलासका बोतलहरूको रूपमा ट्याङ्कहरू विरुद्ध आगजनी ह्यान्ड ग्रेनेडहरू प्रयोग गरे जब बोतलले ट्याङ्कीमा ठोक्यो यसले भाँच्यो र बलिरहेको पेट्रोलले आर्मरमा बाढी आयो ट्याङ्कीभित्र असहनीय गर्मी उठ्यो र फासिस्ट ट्याङ्करहरू बाहिर आए र आत्मसमर्पण गरे विशेष उद्देश्यका लागि हात ग्रेनेडको उपकरण उच्च विस्फोटक रासायनिक धुवा रा र आगजनी गर्ने ह्यान्ड ग्रेनेडहरूलाई सामूहिक रूपमा विशेष उद्देश्य हात ग्रेनेड बनिन्छ तिमीहरूको संयन्त्रको डिजाइन सामान्यतया खण्डीकरण ह्यान्ड ग्रेनेडहरूको संयन्त्रको डिजाइनबाट फरक हुँदैन सबै भिन्नता केवल चार्ज र फ्यूजमा निहित छ तसर्थ एउटै प्रकारको ह्यान्ड ग्रेनेड एउटै संयन्त्रको साथ खण्डीकरण उच्च विस्फोटक रासायनिक धुवा र आवेजनी हुन सक्छ तपाईँ ग्रेनेड खोल रासायनिक इन्सेन्डियरी आदिमा विशेष पहिचान शिलालेखद्वारा ग्रेनेड कस्तो प्रकारको हो भनेर पत्ता लगाउन सक्नुहुन्छ ललाकुहरूलाई ह्यान्ड ग्रेनेडहरू फ्याँक्न प्रशिक्षण दिँदा यस्तो यन्त्र ठूलो महत्वको हुन्छ तपाईँले तास छ होइन दुई तीन फरक संयन्त्रहरू मात्र अध्ययन गर्नुपर्छ एउटै संयन्त्रको साथ सबै ग्रेनेडहरूको लागि तयारी र फ्याँक्ने तरिकाहरू समान हुनेछन् केवल तिनीहरू फरक लक्ष्यहरूमा फ्याँक्नुपर्छ त्यसो भए आधुनिक सेनाहरूमा निम्न प्रकारका ह्यान्ड ग्रेनेडहरू प्रयोग गरिन्छ विस्फोटको विधि अनुसार रिमोट एक्सन ह्यान्ड ग्रेनेडहरू प्रभाव ह्यान्ड ग्रेनेडहरू लडाईँ उद्देश्यद्वारा टुक्राहरूसँग शत्रु जनशक्ति नष्ट गर्न विखण्डन ह्यान्ड ग्रेनेड विशेष उद्देश्यका लागि हात ग्रेनेडहरू विशेष उद्देश्यका लागि ह्यान्ड ग्रेनेडहरू उच्च विस्फोटक एन्टीट्याङ्क रासायनिक दुवा आगजनी रातो सेना हाथ ग्रेनेडको तीन नमूनासँग सशस्त्र छ विखण्डन आक्रामक रक्षात्मक ह्यान्ड ग्रेनेड एआरआर सन् एक हजार नौ सय तिस टीम विखण्डन आक्रामक रक्षात्मक ह्यान्ड ग्रेनेड एआरआर सन् एक हजार नौ सय चौबीस कोबेस्मिक फ्युजको साथ फ्रेग्नेन्टेशन डिफेन्सिभ ह्यान्ड ग्रेनेड ब्रान्फ एक यी मध्ये कुनै पनि ग्रेनेड यदि आवश्यक भएमा विशेष उद्देश्य ह्यान्ड ग्रेनेडको रूपमा पनि प्रयोग गर्न सकिन्छ ह्यान्ड ग्रेनेड अर सन् एक हजार नौ सय तीस तिन ह्यान्ड ग्रेनेड अर एक हजार नौ सय तिस तीन वल तीन चित्र तीन आक्रमण र रक्षा दुवैमा नजिकको लडाईमा श्रापनलले शत्रुलाई प्रहार गर्न डिजाइन गरिएको हो चामल तीन ह्यान्ड ग्रेनेड अर एक हजार नौ सय तिस तीन एक शरीर दुई केस कभर तिन ब्रेकिङ स्ट्रोकेट चार केन्द्रीय ट्युब तास बल्लो फ्युज छ रक्षात्मक आवरण सात चार विस्फोट चार्ज आठ ह्यान्डलको बाहिरी ट्युब नौ ह्यान्डलको भित्री ट्युब दस भुसाउनुहोस् एघार स्लटहरू बाह्र लडाई स्टक तेह्र ड्रमर चौध मामलाको तल पन्ध्र मूल सोह्र फ्युज फ्युज सत्र टेप अठार समर्थन नट उन्नाइस फ्युज वालो बिस आवरण कुडी बिस एक कभर फिक्स गर्नको लागि पिना विस्फोट प्राप्त गर्ने विधि अनुसार यो रिमोट एक्सन ह्यान्ड ग्रेनेडसँग सम्बन्धित छ किनकि यो फेङ्कको क्षणमा उज्यालो हुन्छ र तीन दशमलव पाँच चार सेकेन्डपछि विस्फोट हुन्छ ह्यान्ड ग्रेनेडको तौल हुन्छ एक हजार नौ सय तीस तीन सात सय पचास ग्राममा एक सामान्य रक्षात्मक मामलासँग एक हल्का वजनसँग छ सय बीस पाँच ग्राम र केसबिना पाँच सय ग्राम सुरक्षात्मक आवरण स्वतन्त्र रूपमा ग्रेनेडको शरीरमा राखिएको छ र रा लडाकुको अनुरोधमा यसलाई हटाइन्छ सबै ग्रेनेडहरू कारखानाबाट सुरक्षात्मक कभरहरू लगाएर उत्पादन गरिन्छ र यो फारममा लडाकुलाई दिइन्छ यदि युद्धमा खाडलको रक्षा गर्दा तपाईँले शत्रुको आक्रमणलाई पन्चाउन ग्रेनेडहरू फ्याँक्नुपर्छ त्यसपछि सिपाहीहरूले रक्षात्मक आवरणको साथ ग्रेनेडहरू प्रयोग गर्छन् यस्तो फ्याँकसँग फ्याङ्क दायरा तीस चालिस मिटर पुग्छ चा। एक रक्षात्मक आवरणको साथ ग्रेनेडको विस्फोटबाट लगभग दुई दुई सय टुक्राहरू प्राप्त हुन्छन् ग्रेनेड विस्फोट भएको ठाउँबाट एक सय मिटरसम्मको दूरीमा रक्षात्मक आवरणबाट निस्कने सबैभन्दा गरौँ टुक्राहरू अत्यधिक हानिकारक हुन्छन् यदि आक्रमणमा ग्रेनेड फ्याँकिएको छ चा भने चालमा लडाकुले फ्याँक्नु अघि रक्षात्मक आवरण हटाउँछ र फ्याँक्छ र बिना ग्रेनेड फ्याँक्छ यस अवस्थामा फेकने दायरा चालिस पचास मिटर पुग्छ विस्फोटले दुई सुन्ना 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 टुक्राहरू उत्पादन गर्दछ तर हल्का जसले विस्फोट स्थलबाट मात्र बीस पाँच मिटरलाई असर गर्छ त्यसकारण एक लडाकु ग्रेनेड फ्याँक्दै उसको ग्रेनेडका टुक्राहरूले प्रहार गर्ने जोखिम बिना सङ्गीनले प्रहार गर्न दौड़न सक्छ ह्यान्ड ग्रेनेड अरू एक हजार नौ सय तीस तिन भण्डारण गर्न र ह्यान्डल गर्न एकदम सुरक्षित छ र फ्याँक्नको लागि धेरै सुविधाजनक छ हाम्रो र विदेशी दुवै हात ग्रेनेडहरू भन्दा धेरै सुविधाजनक यसमा ग्रेनेड बढी हुन्छ जसमा धातुको टेटको तीन वा चार तहहरूमा फोल्ड गरिएको केन्द्रीय ट्युब हुन्छ स्क्वायरमा खाँचिएको हुन्छ विस्फोट हुँदा हल्का टुक्राहरू दिन्छ ग्रेनेड भित्र राखिएको विस्फोटक चार्ज फ्युज प्रज्वलन गर्ने मेकानिजमा जम्मा गरिएको ह्यान्डल यसमा एक रक्षात्मक आवरण जुन बाहिरबाट ग्रेनेडको शरीरमा लगाइन्छ र विस्फोटको समयमा भारी टुक्राहरू दिइन्छ ग्रेनेडको शरीर चार बेलनाकार छ चा। यो साधारण कालोटिनबाट बनेको हुन्छ जसलाई पेन्टले पेन्ट गरिएको हुन्छ ताकि ग्रेनेडलाई खिया लाग्दैन माथिबाट ह्यान्डलको विपरीत छेउमा शरीरलाई फ्ल्याट धक्कनले बन्द गरिएको छ जसको बीचमा त्यहाँ बोलो प्वाल छ यो प्वालले फ्युजको साथ ग्रेनेड लोड गर्न सेवा गर्दछ ताकि ग्रेनेडमा सम्मिलित फ्युज फ्याँक्दा बाहिर खस्न नपरोस् दक्कनको खोल्ने बल्बको साथ बन्द हुन्छ तलबाट केस एक उत्तल तलद्वारा बन्द छ केन्द्रीय ट्युबको लागि तलको बीचमा गोलो प्वाल पनि छ केन्द्रीय ट्युब ग्रेनेडको शरीरबाट ढक्कनबाट तलसम्म जान्छ यसको माथिल्लो छेउ ढक्कनले बलियो बनाइन्छ र तल्लो छेउ तलबाट करिब एक सेन्टिमिटरको दूरीमा फैलिन्छ केन्द्रीय ट्युबको फैलिएको छेउमा बाहिरी भागमा स्क्रू थ्रेड हुन्छ जसमा ग्रेनेड ह्यान्डललाई एसेम्बलीको समयमा पेश गरिन्छ केन्द्रीय ट्युबको थ्रेड गरिएको छेउको आधारमा एउटा स्टिल ब्रेकिङ तारा राखिएको छ जसको फैलिएको दाँतले ह्यान्डललाई शरीरबाट ग्रेनेडमा बाहिर निकाल्न अनुमति दिँदैन ब्रेकिङ स्प्रोकेटलाई घरको तल्लो भागमा यसको माथि स्क्रू गरिएको क्ल्याम्पिङ नदद्वारा थिचिन्छ चामल चार शरीर ग्रेनेड़ एक हजार नौ सय तीस तीन एक केन्द्रीय ट्युब दुई ब्रेकिङ स्प्रोकेट तीन तीन चार बल्ब डुब्यो ब्रेनेडको शरीरको छेउमा एक तीन रक्षात्मक आवरण सुरक्षित गर्न सुदृढ गरिएको छ तेप चित्र तीन लगभग शून्य दशमलव पाँच मिमी बाक्लो फलामको पानाले बनेको छ यी पानाहरू एक वर्ग किलोमिटरसम्म वर्गहरूमा खाँचिएका छन् सेन्टिमिटर टुक्राहरूमा फुट्नको लागि चारवटा तानाहरू सिलिन्डरमा घुमाइन्छ ताकि तिनीहरू ग्रेनेडको बडीभित्र सुस्त रूपमा फिट हुन्छन् यसरी फलामका टुक्राहरूका चार चारतहरू तिनको केसुमुनि छन् विस्फोटक चार्ज ग्रेनेड विस्फोट गर्न डिजाइन गरिएको छ यसमा बलियो विस्फोटक हुन्छ तथा कथित क्रसिन एक्सन गन पाउडर भन्दा धेरै बलियो चार्जमा कम्प्रेस गरिएको बेलनाकार परीक्षकको रूप हुन्छ जसको तौल एक सय पचास ग्राम हुन्छ बीचमा पाल हुन्छ यो परीक्षकलाई ग्रेनेडको केन्द्रीय ट्युबमा पाल पारेर शरीरभित्र केन्द्रीय ट्युब र टेटको बीचमा राखिएको हुन्छ चित्र तिन फ्याक्ट्रीमा बाँकी खाली ठाउँहरू आर्द्रताबाट चार्ज जोगाउन प्याराफिनले भरिएका छन् ह्यान्ड ग्रेनेड मोडको विस्फोटक चार्ज एक हजार नौ सय तीस तीन ह्यान्डल गर्न पूर्ण रूपमा सुरक्षित छ ग्रेनेडको केन्द्रीय ट्युबमा फ्युज विस्फोट हुँदा मात्र यो विस्फोट हुन्छ जस्तै ग्रेनेड फ्याट्दा हुन्छ त्यसकारण ब्रेनेट चार्ज गर्न सम्भव छ अर्थात् यसमा फ्युज घुसाउनुहोस् केवल फ्याँक्नुअघि फ्यूज चित्र तास सबै ग्रेनेडबाट अलग भण्डारण गरिन्छ र फ्याँक्नु अघि मात्र यसमा सम्मिलित गरिन्छ फ्युजमा इग्निटर क्याप्सुल रिमोट ट्युब पाउडर स्तम्भ र डेटोनेटर हुन्छ यी सबै भागहरू फ्युज फ्यूजस्लिप भनिने पितलको ट्युबमा भेला हुन्छन् प्राइमर इग्निटर यसको स्ट्राइकर स्ट्राइकर तल हेर्नुहोस् ह्यान्डलद्वारा ग्रेनेड हान्ने क्षणमा विस्फोट हुन्छ र यसको विस्फोटले रिमोट पाउडर स्तम्भ प्रज्वलित गर्दछ प्राइमर फ्युजको तल्लो खुल्ला छेउमा माउन्ट गरिएको छ ताकि पाउडर स्तम्भ यसको माथि सुरु हुन्छ चामल पाँच ह्यान्ड ग्रेनेड फ्युज मोड एक हजार नौ सय तिस तिन एक क्याप्सुल दुई टाढाको ट्युब तीन डेटोनेटर चार अतिरिक्त डेटोनेटर पाँच आस्तिन रिमोट ट्युब पाउडर स्तम्भ इग्नाइटर क्याप्सुलबाट ग्रेनेड फ्याँकिएको क्षणमा उज्यालो हुन्छ र तीन दशमलव पाँच चार सेकेण्डको लागि समान रूपमा जल्छ जब सम्पूर्ण स्तम्भ जल्छ यसको माथिल्लो छेउबाट आगो डेटोनेटरमा सारिन्छ ग्रेनेड जहाँ खस्छ त्यहाँ जलाउने पाउडर स्तम्भ जल्नेछ त्यसकारण ग्रेनेडहरू अर एक हजार नौ सय तीस तीन अन्य रिमोट एक्सन ह्यान्ड ग्रेनेडहरू जस्तै पानी माटो हिउँ आदिमा विस्फोट हुन्छ डेटोनेटरलाई पाउडर स्तम्भको माथि रातो तामाको आस्तिनमा राखिएको छ यसमा एक संवेदनशील विस्फोटकको सानो चार्ज लगभग दुई ग्राम हुन्छ जुन झट्का प्रभाव धातुको इम्पेलमेन्ट र आगोबाट विस्फोट हुन सक्छ जब पाउडर स्तम्भबाट आगो डेटोनेटरमा पुग्छ पछिल्लो तुरुन्तै विस्फोट हुन्छ डेटोनेटरको विस्फोटबाट ग्रेनेडको विस्फोटक चार्ज विस्फोट हुन्छ यदि डेटोनेटर पर्याप्त बलियो छैन भने ग्रेनेडको विस्फोटक चार्ज पूर्ण रूपमा विस्फोट हुने छैन सबै होइन र ग्रेनेडको प्रभाव कमजोर हुनेछ यसबाट बस्न तातोमा ह्यान्ड ग्रेनेड अर एक हजार नौ सय तीस तीन विस्फोटकको एक दुई स्तम्भ फ्युज आस्तिनको तलमा राखिएको छ जसले डेटोनेटरको कार्य बढाउँछ यी पोस्टहरूलाई अतिरिक्त डेटोनेटर भनिन्छ डेटोनेटरको संवेदनशीलताको कारण फ्यूजहरू सावधानीपूर्वक ह्यान्डल गर्नुपर्दछ तिनीहरूलाई झटका झटका बलियो तापबाट बचाउनुहोस् र तिनीहरूलाई ग्रेनेडहरूबाट अलग राख्नुहोस् कुनै पनि अवस्थामा फ्यूज छुट्याउन हुँदैन किनकि त्यसो गर्दा यो अनिवार्य रूपमा हातहरूमा विस्फोट हुनेछ र गम्भीर रूपमा अपान वा मृत्युको लागि मारिनेछ ह्यान्डलले सुविधाजनक ग्रेनेड कार्यको लागि कार्य गर्दछ यसको भित्र इग्निसन मेकानिजम राखिएको छ ह्यान्डल चित्र छमा दुईवटा टिन ट्यूबहरू हुन्छन् बाहिरी र भित्री भित्री ट्यूब यसको लम्बाइको आधाको लागि बाहिरी एकमा सम्मिलित गरिन्छ ट्यूबहरू सर्पिल मेन स्प्रिनद्वारा एक अर्कासँग जोडिएका छन् जुन भित्री ट्युबको खण्डमा माथिल्लो छेउमा र तल बाहिरी एकको तलमा निश्चित गरिएको छ जब बसन्त आराममा हुन्छ यसको कुण्डलहरू एकअर्काको माथि कड़ा रूपमा राख्छन् र रा भित्री ट्यूब पूर्ण रूपमा बाहिरी एक भित्र राखिन्छ बाहिरी ट्युब फिर्ता तान्न सकिन्छ जब वसन्त फैलिएको छ इग्निसन मेकानिजम चित्र सातलाई ग्रेनेड फ्याँक्दा फ्युज प्राइमरलाई प्रज्वलित गर्न डिजाइन गरिएको हो यसमा स्ट्राइकर सहितको फायरिङ ब्रेस स्प्रिङ कम्ब्याट प्लाटुनमा ब्रेस सेट गर्न र यसलाई कम गर्नको लागि सहितको इन्सर्ट सेफ्टी पिन र अनुचित लोडिङको अवस्थामा फ्युज फ्युज समावेश हुन्छ लडाई कोष्टकको बीचमा स्ट्राइकर फिक्स गरिएको रकर हातको रूपमा हुन्छ चित्र तीन र सात यसको छेउमा रकर ह्यान्डलको बाहिरी ट्युबको अगाडिको कटमा जोडिएको छ र रकरको काँधहरू ह्यान्डल र लाइनरको भित्री ट्युबको पर्खालहरूमा स्लटहरू मार्फत जान्छ यस अवस्थामा ड्रमरलाई यसको टिटमाथि ह्यान्डलको खुला कटतिर घुमाइएको छ चामल छ ह्यान्ड्रेनेर हैंड ह्यान्डल एक हजार नौ सय तीस तीन एक रातो सङ्केत खुला दुई सुरक्षा जाँच चामल सात ह्यान्ड ग्रेनेर मोडको इग्निसन मेकानिजम एक हजार नौ सय तीस टीम एक ड्रमरको बारेमा लडाई ड्रेस दुई स्लटहरू तीन मुख्य स्क्रिन चार घुसाउनुहोस् पाँच इग्निसन फ्युज ग्रेनेड मेन स्क्रिनले मुख्य आधारलाई अगाडि बढ्ने बल दिन्छ जसले इग्निटर प्राइमरलाई फायरिङ पिनले छेकेको सुनिश्चित गर्छ फ्याक्ट्रीमा ड्रेनेड मेकानिजम जम्मा गर्दा मेन स्क्रिन केही हदसम्म दायातिर घुम्छ र सबै समय ह्यान्डलको है बाहिरी ट्युबलाई बायाँ भित्री ट्युबको वरिपरि गुमाउँछ घुसाउनुहोस् साथ ह्यान्डलको भित्री ट्यूब भित्र फिक्स गरिएको छ यो ग्रेनेड बडीको साथ ह्यान्डल भेला गर्न र लडाई र सुरक्षा प्लाटुनहरूमा स्ट्राइकरसँग लडाई ब्रेस स्थापना गर्नको लागि हो ह्यान्डललाई ग्रेनेड बडीसँग जोड्दा ह्यान्डललाई केन्द्रीय ट्युबको स्क्रू गरिएको स्टम्पमा पेस गरिन्छ लडाई र सुरक्षा प्लाटुनहरूमा स्ट्राइकरको साथ एक लडाई कोष्टक स्थापना गर्न इन्सर्टको छेउको पर्खालहरूमा स्लटहरू छन् जसमा लडाई ड्रेसका हातहरू जान्छन् र सुरक्षा पिनको निप्पलका लागि ट्रान्सवर्स काट्छन् कोष्टकको काँधहरू स्लटको गहिरो गुँडाहरूसँगै जान्छन् जब ड्रमर कम हुन्छ जुन यसको टिपको साथ फ्युज प्राइमरमा पुग्छ कोष्टकलाई लडाई प्लाटुनमा राख्दा उनको काँधहरू साना गुडामा जान्छन् ट्रान्सभर्स कटआउटहरूले सेवा दिन्छ माथिल्लो भाग डिफ्लेटेड स्थितिमा मेकानिज्म सुरक्षित गर्न र तल्लो भाग कप गरिएको स्थितिमा संयन्त्र सुरक्षित गर्न सेफ्टी पिनलाई सेफ्टी प्लाटुनमा ग्रेनेडको इग्निसन मेकानिजम सेट गर्न प्रयोग गरिन्छ तीन ह्यान्डलको बाहिरी ट्युबमा ट्रान्सभर्स ग्रुपमा फिक्स गरिएको छ उनी आफ्नो निप्पलभित्रभित्र गहिरो गरी लाइनरको स्लट र कटआउटहरूमा प्रवेश गर्छिन् गलत लोडिङ चित्र तीन र सातको मामलामा फ्यूज भित्र राखिएको छ क्वाल अन्तर्गत लाइनर जसको साथ लाइनर ग्रेनेड शरीरको केन्द्रीय ट्युबमा पेश गरिएको छ फ्यूज यसको तल्लो कटको साथ कोष्ठको विरुद्धमा को रहन्छ र एकै समयमा यसको माथिल्लो कटको साथ यसले घुसाउने क्वाललाई ढाक्छ यदि एक लडाकुले गल्तीले कम गरिएको स्ट्राइकरसँग जम्मा गरिएको ग्रेनेड लोड गर्ने प्रयास गर्छ भने फ्यूजले फ्यूजमा ठोक्छ र ग्रेनेड लोड गर्न असम्भव हुनेछ यदि त्यहाँ कुनै फ्यूज थिएन भने त्यसपछि अनुचित लोडिङको घटनामा फ्यूज अन्तमा जान्छ र प्राइमरले तल्लो ड्रमरमा तास्नेछ त्यसपछि ग्रेनेडले हातमा आगो समाक्नेछ रक्षात्मक आवरण चित्र तीन रक्षामा ग्रेनेडको घातक प्रभाव बढाउनको लागि हो यो एक दशमलव पाँच मिलिमिटर बाक्लो पर्खाल भएको स्टील सिलिन्डर हो टुक्राहरूमा च्यात्नको लागि रक्षात्मक आवरणलाई लगभग एक वर्ग किलोमिटर टुक्राहरूमा खाँचोले काटिएको छ सेन्टिमिटर बाहिर केसमा एक कुडी छ सा, जसको साथ यो पिनद्वारा ग्रेनेड शरीरमा तय गरिएको छ फ्याँक्नको लागि ग्रेनेड तयार गर्दै ग्रेनेड तयारी गर्दा एक हजार नौ सय तीस तीनमा यो कारबाही गर्न आवश्यक छ ग्रेनेड निरीक्षण एक ह्यान्डलसँग यसको शरीरको इकठ्ठा संयन्त्रको सञ्चालन जाँच र अन्तमा ग्रेनेड लोड ह्यान्ड ग्रेनेड मोड एक हजार नौ सय तिस तीन राम्रो संरक्षणको लागि कारखानाबाट सिल गरिएको तीन बक्समा उत्पादन गरिन्छ एकै समयमा निम्नलाई अलग अलग, अलग बक्सहरूमा बन्द गरिएको छ ग्रेनेड केसहरूमा रक्षात्मक आवरणहरू राखिएको छ प्रत्येक बीसपास टुक्राहरू ह्यान्डलहरू प्रत्येक बीसपास र फ्युजहरू बिस प्रत्येक एक अतिरिक्त लडाईँमा ह्यान्डलहरू कारतूस बिन्दुहरूमा शरीरमा स्क्रु हुन्छन् र प्रशिक्षण वातावरणमा सुटिङ दायरामा आगोको रेखा पछाडि लडाईँ पोषण प्रमुखको आदेशद्वारा दुवै अवस्थामा लडाकुले सामान्यतया आफ्नो हातमा पहिले नै भेला गरिएको ग्रेनेड प्राप्त गर्दछ तर तैपनि आवश्यक भएमा उहाँले आफैले यसलाई संकलन गर्न सक्षम हुनुपर्छ ग्रेनेड जम्मा गर्दै र यसको संयन्त्रको सञ्चालन जाँच गर्दै ग्रेनेड जम्मा गर्नु अघि ग्रेनेड र ह्यान्डलको शरीरको निरीक्षण गर्न र तिनीहरूलाई सफा गर्न आवश्यक छ त्यसपछि शरीरमा ह्यान्डल पेस गर्नुहोस् जबसम्म यो बन्द हुँदैन ग्रेनेडको जाँच गर्दा तपाईँले शरीरको केन्द्रीय ट्युब र ह्यान्डलको भित्री भाग धुलो वा भरिएको छैन भनेर सुनिश्चित गर्न आवश्यक छ धुलोलाई ऱ्यागले हटाउनुपर्छ र आवश्यक भएमा काठको चिपले स्क्र्याप गर्नुहोस् चिसोले सुक्खा ग्रिस पुस्नुहोस् ह्यान्डललाई शरीरमा पेस गर्नको लागि तपाईँले ग्रेनेडको शरीर आफ्नो बायाँ हातमा र ह्यान्डललाई आफ्नो दायाँ चित्र आठमा लिनुपर्छ यसलाई केन्द्रीय ट्युबको स्क्रू गरिएको स्टभमा लाइनर पलसम्म राख्नुहोस् शरीरको र ह्यान्डललाई यस स्टम्पमा पेस गर्नुहोस् जबसम्म यो बन्द हुँदैन ताकि ह्यान्डल र केसको तल्लो भागको बीचको अन्तर शून्य दशमलव पाँच मिमी भन्दा बढी नहोस् अन्यथा स्ट्राइकर क्राइमरमा पुग्ने छैन र ग्रेनेडहरू विस्फोट हुने छैन स्क्रू गरिएको ह्यान्डललाई पछाडि हटाउन सकिँदैन ब्रेकिङ स्प्रोकेटको दाँत ढिलो हुनेछ ग्रेनेड फिल गरिसकेपछि यसको संयन्त्रको सञ्चालन जाँच गर्न आवश्यक छ जस्तै फ्युज बल्बको सञ्चालन सुरक्षात्मक कभर बल्ब र कभर आफैमा राख्ने र रा हटाउन सजिलो प्रज्वलित संयन्त्रको सञ्चालन इग्निसन बल्बको सञ्चालन जाँच गर्न यो दुई तीन पटक खोल्न र बन्द गर्न पर्याप्त छ यो सजिलै घुम्नु पर्दछ र हुकद्वारा बन्द स्थितिमा दृढतापूर्वक समात्नुपर्छ अन्यथा फ्युज फ्याँक्दा ग्रेनेडबाट बाहिर जान सक्छ चामल आठ ग्रेनेड ह्याण्डल अरस्क्रिन गर्दै एक हजार नौ सय तिस तिन कोरको डिफेन्सिभ कभरको कुली जाँच गर्न तपाईँले शरीरको साथ ग्रेनेडलाई आफ्नो बायाँ हातको हत्केलामा कभर ल्यास अपको साथ राख्नुपर्छ सा, बल्बलाई दायाँबाट पूर्ण रूपमा धकेल्नुहोस् तपाईँको दाहिने हातले ग्रेनेड ह्यान्डल लिनुहोस् र आफ्नो बायाँ हातले कभर तान्नुहोस् र यसलाई ग्रेनेड बडीबाट हटाउनुहोस् त्यसपछि कभरलाई ग्रेनेड बडीमा राख्नुहोस् र बल्बलाई असफल हुन बायाँतिर स्लाइड गर्नुहोस् भल्लो सजिलैसम्म सर्नुपर्छ र यसको निप्पलको साथ ग्रेनेडको शरीरमा पिन पछाडि जानुपर्छ र कभरलाई शरीरमा स्वतन्त्र रूपमा राख्नुपर्छ र स्वतन्त्र रा रूपमा हटाउनुपर्छ भर्खरै एसेम्बल गरिएको ग्रेनेडको मेकानिजमलाई सेफ्टी पिनले कम गरी लप गरिएको छ संयन्त्रको सञ्चालन जाँच गर्न यसलाई दुई तीन पटक सेफ्टी प्लाटुनमा राख्नु आवश्यक छ र यसलाई तल राख्नुपर्छ चित्र नौ चामल नौ लडाई र सुरक्षा प्लाटुनहरूमा ग्रेनेड राख्दै यो निन्दनुसार गरिन्छ तपाईँले ग्रेनेडलाई आफ्नो दाहिने हातमा ह्याण्डलद्वारा सेफ्टी पिन अप र आफ्नो दाहिने हातको औठाको साथ लिन आवश्यक छ पिनलाई बायातिर लैजानुहोस् जबसम्म यो बन्द हुँदैन यस अवस्थामा चेकको निप्पल लाइनरको माथिल्लो ट्रान्सभर्स कटआउटबाट बाहिर आउनेछ र लाइनरको स्लटमा हुनेछ मेकानिजम अनलक हुनेछ त्यसपछि आफ्नो देब्रे हातले ग्रेनेडको शरीर समात्नुहोस् र बिस्तारै आफ्नो दाहिने हातले ह्यान्डललाई तान्नुहोस् त्यसपछि ह्यान्डलको बाहिरी ट्युब लडाई कोष्टक भित्री ट्यूबसँग स्लाइड हुनेछ र पछाडि सर्नेछ लडाई ब्रेसको काँधहरू स्लटको गहिरो गुडाहरू तल जानेछन् जबकि मुख्य स्प्रिङ फैलिनेछ जब, जब लडाई ब्रेसको काँधहरू स्लटको शीर्षमा पुग्छन् जहाँ गहिरो र उथले गुडाहरू जडान हुन्छन् तपाईँले रोकेको महसुस गर्नुहुनेछ तपाईँ अगाडि तान्न सक्नुहुन्न यस बिन्दुमा ह्यान्डलको बाहिरी ट्युबलाई सकेसम्म दायाँतिर घुमाउनुहोस् र यसलाई छोड्नुहोस् यस अवस्थामा मेन मेनस्प्रिङले ह्यान्डलको बाहिरी ट्युबलाई कम्प्रेस गरी अगाडि पठाउनेछ लडाई कोष्टकको हतियार स्लटको सानो भुडासँग जान्छ र कोष्टक र यसको साथ ह्यान्डलको बाहिरी ट्युब तल पुग्न सक्षम छैन तर खाक स्थितिमा रहनेछ मेन मेनस्प्रिङ तानिएको र दायाँतिर मोडिनेछ त्यसकारण उसले सधैँ ह्यान्डलको बाहिरी ट्युबलाई अगाडि र बाया तान्छ ह्याण्डल रिलिज गरिसकेपछि तपाईँले आफ्नो दाहिने हातको औँलाको साथ दायाँतर्फ पिनलाई पूर्णतर्फ धकेल्न आवश्यक छ यस अवस्थामा चेकको निप्पल सम्मिलितको तल्लो ट्रान्सवर्स कटआउटमा जान्छ र मेकानिजम कप गरिएको स्थितिमा लक हुनेछ अर्थात् यो सेफ्टी कपमा हुनेछ ब्रेनेडको उपस्थितिबाट पत्ता लगाउनको लागि यसको संयन्त्र कुन स्थितिमा छ तपाईँले हेर्नुपर्छ कि ह्यान्डलको बाहिरी ट्युब केसको तलबाट तानिएको छ यदि यो साथ आठ मिलिमिटरद्वारा कोरिएको छ मेकानिज्म ककिएको छ यदि निद्रा केसको तल्लो नजिक आउँछ भने संयन्त्र कम हुन्छ मेकानिजम यसरी तल झर्छ दाहिने हातको औठाको साथ मेकानिजम अनलक गर्नको लागि चेकलाई बायाँतर्फ पूरै सारियो जब चेक फिर्ता धकेलिन्छ एक रातो संकेत यसको दाहिने छेउमा फेला पर्नेछ यसले संकेत गर्छ कि संयन्त्र लडाई स्थितिमा छ त्यसपछि तपाईँको देब्रे हातले ब्रेनेडको शरीर समात्नुहोस् र तपाईँको दाहिने हातले कोष्टकको काँधहरू लाइनरको स्लटको शीर्षमा नपुग्दासम्म ह्यान्डललाई असफलतातिर तान्नुहोस् र अन्तमा ह्याण्डल छोड्नुहोस् मेन स्प्रिनले ह्याण्डलको बाहिरी ट्युबलाई बायातिर घुमाउनेछ स्लटको गहिरो घुडाको साथ युद्ध ब्रेसको काँधलाई निर्देशित गर्नेछ कम्प्रेस गर्नेछ र बलपूर्वक ह्यान्डलको बाहिरी ट्युबलाई ब्रेसको साथ अगाडि पठाउनेछ मेकानिजम तीव्र क्लिकसम्म हुनेछ यो जाँच दुई तीन पटक गर्नुपर्छ संयन्त्रले धेरै घर्षण बिना काम गर्नुपर्छ र अवतरण अचानक हुनुपर्छ चेकको अन्त्यमा डिफ्लेटेड स्थितिमा मेकानिजम लक गर्न आवश्यक छ जसको लागि तिनलाई दायाँतिर धकेल्नुहोस् जबसम्म यो बन्द हुँदैन मित्पल माथिल्लो कटआउटमा जान्छ लडाईँको अवस्थामा लडाकुले लोड हुने क्षणसम्म डिफ्लेट गरिएको र लक गरिएको संयन्त्रको साथ ग्रेनेड भण्डार गर्दछ ग्रेनेड लोड गर्दै ब्रेनेड फ्याँक्नु अघि लोडिङ गरिन्छ र निम्नानुसार गरिन्छ ब्रेनेड मेकानिजमलाई सेफ्टी प्लाटुनमा राख्नुहोस् ब्रेनेडको इग्निसन मेकानिजम जाँच गर्दै हेर्नुहोस् देब्रे हातले शरीरद्वारा ग्रेनेड लिनुहोस् शरीरलाई ढाक्नुहोस् दाहिने हातले फ्युज बल्ब सार्नुहोस् दाहिने हातको औँलाले फ्युज लिनुहोस् र इग्निटर प्राइमरको साथ शरीरको केन्द्रीय ट्यूबमा राख्नुहोस् शुरूमा फ्यूज स्वतन्त्र रूपमा जान्छ तर जब सात आठ मिलिमिटरको अन्त्य बाहिर रहन्छ फ्यूज रोकिनेछ किनकि यो अनुचित लोडिङको अवस्थामा फ्यूजको माथिल्लो कटको विरुद्धमा रहन्छ तर लडाईको कोष्टक जोड़िएको थियो र फ्यूजको तल्लो छेउ कुनै पनि कुराको विरुद्ध आराम थिएन त्यसकारण यो फ्यूजको अन्त्यलाई दाहिने हातको औंलाले बिस्तारै थिच्न पर्याप्त छ ताकि यसले फ्यूज गुमाउँछ र ग्रेनेडमा पूर्ण रूपमा प्रवेश गर्दछ ग्रेनेड डिस्चार्ज गर्दै चार्ज गरिएको ग्रेनेड विस्फोटको सम्भावनाको कारण भण्डारण गर्न सकिँदैन तसर्थ यदि एक लडाकुले ग्रेनेड लोड गर्यो तर फ्याँक्नु पर्दैन उसले तुरुन्तै यसलाई छोड्नुपर्छ चामल दस एक ग्रेनेड लोड गर्दै सन् एक हजार नौ सय तिस तिन ब्रेनेड डिफ्यूज गर्नको लागि तपाईँले यसलाई आफ्नो देब्रे हातले शरीरबाट लिनुपर्छ फ्यूज बल्बलाई छोप्नुहोस् र स्लाइड गर्नुहोस् तपाईँको हत्केलाले केन्द्रीय ट्युबलाई छोप्नुहोस् ताकि फ्यूज बाहिर नपरोस् भल्ल खुल्ने बित्तिकै फ्यूज अनुचित लोडिङको अवस्थामा यसको वसन्तको कार्य अन्तर्गत घुम्नेछ र फ्यूज बाहिर धकेल्नेछ सात आठ मिलिमिटरको mm फ्यूजको अन्त्य बाहिर आउनेछ त्यसपछि आफ्नो दाहिने हातको औलाहरूले फ्यूज लिनुहोस् यसलाई ग्रेनेडबाट बाहिर निकाल्नुहोस् र रा झोलामा राख्नुहोस् त्यसपछि भल्ल बन्द गर्नुहोस् ब्रेनेड इग्निसन मेकानिजमलाई तल राख्नुहोस् र रा यसलाई डिफ्लेट गरिएको स्थितिमा लप गर्नुहोस् र त्यसपछि ग्रेनेड राख्नुहोस् झोलामा ह्यान्ड ग्रेनेड फाल्ने र फ्याँक्दा त्यसको पाठपूर्जाको काम चार्ज गरिएको ग्रेनेडलाई लक्ष्यमा फ्याँक्न तपाईँले आफ्नो दाहिने हातको ह्यान्डलबाट ग्रेनेड लिनुपर्छ चित्र एघार आफ्नो औंलाले बायातर्फको पिनलाई पूरैतिर धकेल्नुहोस् स्विङ गर्नुहोस् र लक्ष्यमा ग्रेनेड फ्याँक्नुहोस् बलियो फेङ्ग ग्रेनेड फ्याँकिएको क्षणमा के हुन्छ विचार गर्नुहोस् जब ग्रेनेड अगाडि बढाइन्छ यसको शरीर ह्यान्डलको भित्री नलीसँग केन्द्रापसारक बलको कार्य अन्तर्गत मुख्य स्क्रिनलाई तान्नेछ र ह्यान्डलको बाहिरी ट्यूबबाट टाढा सर्छ लडाकुको हातमा क्ल्याम्प गरिएको अधिकतममा दूरी लडाई ब्रेसका हातहरू पछाडि स्लाइड हुनेछ र लाइनर स्लटहरूको शीर्षमा पुग्नेछ लडाकुले आफ्नो हातबाट ग्रेनेड ह्यान्डल छोड्ने बित्तिकै मेन स्क्रिनले ह्यान्डलको बाहिरी ट्युबलाई बलपूर्वक कम्प्रेस गर्नेछ र शरीरमा तान्नेछ मेकानिजम तल जान्छ र फायरिङ पिनले फ्युज प्राइमर लडाकुको हातबाट तीन पाँच मिटरको दूरीमा चुम्बन गर्नेछ प्राइमरले पाउडर रिमोट स्तम्भलाई प्रज्वलित र प्रज्वलित गर्नेछ जुन तीन दशमलव पाँच चार सेकेन्डको लागि जल्नेछ यस समयपछि आगो डेटोनेटरमा पुग्नेछ र ग्रेनेड गर्जनसँग विस्फोट हुनेछ चामल एघार ह्यान्ड ग्रेनेड अर एक हजार नौ सय तिस तिन फ्याँक्नुअघि फ्याक्नेको हातमा यदि परित्याग गरिएको ग्रेनेड प्रशिक्षण वातावरणमा विस्फोट भएन भने यसको पतन भएको ठाउँलाई ध्यान दिन र आफ्नो कमान्डरलाई रिपोर्ट गर्न आवश्यक छ कुनै पनि अवस्थामा तपाईँले विस्फोट नगरिएको ग्रेनेडलाई छुनु हुँदैन यसले मृत्युको धम्की दिन्छ यदि यो अयोग्य रूपमा ह्यान्डल गरिएको छ ह्यान्ड ग्रेनेड अर सन् एक हजार ग्रेनेड एक हजार नौ सय चौतिस ग्रेनेड मोड जस्तै एक हजार नौ सय तीस तीन आक्रमण र रक्षामा स्वापेलसँग जीवित लक्ष्यहरूलाई नष्ट गर्नको लागि यो रिमोट एक्सन हो र फ्याँकिएको तीन दशमलव पाँच पाँच सेकेण्डपछि विस्फोट हुन्छ ग्रेनेडमा बाह्य रक्षात्मक केस छ जसको उद्देश्य मोडको जस्तै हो एक हजार नौ सय तीस तीन एक रक्षात्मक मामलासँग एक ग्रेनेड आठ सय ग्राम वजन एक केस बिना सात सय ग्राम जब ग्रेनेड केसको साथ विस्फोट हुन्छ लगभग तीन शून्य सुन्ना सुन्ना टुक्राहरू प्राप्त हुन्छन् र केस बिना लगभग दुई आठ सय केशको साथ क्षतिको दायरा एक सय मिटरसम्म हुन्छ केस बिना बीस पाँच मिटर नोट यो ध्यानमा राख्नुपर्छ कि केस बिना ग्रेनेड फ्याँक्दा स्ट्राइकरबाट दुई तीन भारी टुक्राहरू प्राप्त हुन्छन् जुन एक सय मिटरभन्दा बढी हिट हुन्छ उनीहरूलाई सुटिङ दायरामा प्रशिक्षण थ्रोको उत्पादनमा पहरा दिनुपर्छ ह्यान्ड ग्रेनेड अर एक हजार नौ सय चौतिसमा ह्यान्डल एक विस्फोटक चार्ज एक इग्निसन मेकानिजम एक फ्युज र एक रक्षात्मक आवरण चित्र बाह्र भएको शरीर हुन्छ ग्रेनेडको शरीर तीन बोतलको आकारको छ भित्र पर्खालमा पातलो फलामको जाली राखिएको छ जसले ग्रेनेड विस्फोट हुँदा टुक्राहरू दिन्छ एक विस्फोटक चार्ज लगभग चार ग्राम बलियो विस्फोटक ग्रेनेड र ह्यान्डलको सम्पूर्ण आन्तरिक गुहा भर्छ चार्ज फ्युजबाट विस्फोट हुन्छ त्यसैले फ्युजबाट अलग ग्रेनेड भण्डारण गर्दा यो पूर्ण रूपमा सुरक्षित छ इग्नाइटर मेकानिजमलाई ग्रेनेड फ्याँक्दा प्राइमर इग्निटर फ्युजलाई प्रज्वलित गर्न प्रयोग गरिन्छ यो ग्रेनेड बढीको छेउमा एक अनुदैर्ध्य नालीमा राखिएको छ र यसमा स्ट्राइकर र लुप एक ट्रिगर स्ट्राइकर क्लस एक मेन मेनस्प्रिङ सेफ्टी तीन हुक र एक अक्षयसहितको ककिन लिभर लिभर स्प्रिङ र सेफ्टी रिन्नु चित्र बाह्र फ्यूजले चार्ज विस्फोट गर्न सेवा गर्दछ यो सबै ग्रेनेडबाट अलग भण्डारण गरिन्छ र फ्याँक्नु अघि ग्रेनेडमा सम्मिलित गरिन्छ फ्युज घुसाउनु भनेको ग्रेनेड चार्ज गर्नु चित्र चित्रतेरा हो फ्युज एक ट्युबको रूपमा छ अक्षर अक्षरगुल जस्तै घुमाउरो ट्युबको माथिल्लो भाग एल्युमिनियम सेतो र तल्लो भाग तामाको हुन्छ भित्र गर्मीमा तीन भागहरू प्रतिष्ठित छन् एक इग्निटर प्राइमर ट्यूबको छोटो कोहीनोमा राखिएको स्टपिन र रा रिमोट ट्युब एल्युमिनियम ट्युबको घाँटी र तामाको माथिल्लो भागमा डेटोनेटर टोपी तामा, तामा ट्युबको धेरै तलमा ब्रेनेडको विस्फोटक चार्ज फ्युजबाट मात्र विस्फोट हुन सक्छ फ्युज आगोबाट बलियो प्रहारबाट घर्षणबाट विस्फोट हुन सक्छ त्यसकारण र लोड गरिएको फ्युज जोडिएको ग्रेनेडलाई सावधानीपूर्वक ह्यान्डल गर्न आवश्यक छ फ्युज बिना ग्रेनेड एकदम सुरक्षित छ चामल बाह्र ह्यान्ड ग्रेनेड अर एक हजार नौ सय चौतिस एक शरीर दुई आवास आवरण तिन गर्दन चार ह्यान्डल पाँच ह्यान्डलको तबक छ ड्रमर सात प्लस स्ट्राइकर आठ मुख्य स्प्रिङ नौ ट्रिगर दस गाइड आस्तिन एघार सुरक्षा जाँच बाह्र ककिन लिभर तेह्र हु, हुसन्त ककिन लिभर सोह्र औठी सत्र रिङ स्टप अठार जाली उन्नाइस डोका बिस विस्फोट चार्ज बिस एक फ्युज रक्षात्मक आवरण ग्रेनेडको घातक प्रभाव बढाउनको लागि हो यो ग्रेनेडको शरीरमा लगाइने स्टील सिलिन्डर हो म्यानका भित्ताहरू एक दशमलव पाँच दुई मिमी बाक्लो टुक्राहरूमा च्यात्नको लागि बाहिरी भागमा छुट्टै वर्ग वा त्रिभुजमा खाँचिएका हुन्छन् चित्र बाह्र चामल तेह्र ह्यान्ड ग्रेनेड फ्युज मोड एक हजार नौ सय चौध तीस एक प्राइमर इग्निटर दुई ग्यासहरूको बाहिर निस्कनको लागि प्वाल तीन टाढाको भाग चार डेटोनेटर टोपी ग्रेनेडको शरीरमा कवर सुरक्षित गर्न त्यहाँ फ्युज राख्ने ढोकाले ग्रेनेडको शरीरको तल्लो भागमा खिचिएको पक्र छ कवर ग्रेनेडको शरीरमा यसलाई तलबाट धकेलिएको छ हानेको लागि हात ग्रेनेड तयार गर्दै फ्याँक्नको लागि ग्रेनेड तयार गर्न यसलाई मोटो कारखाना ग्रिसबाट सुक्खा सफा गर्न आवश्यक छ ग्रेनेडको इग्निसन संयन्त्रको सञ्चालन जाँच गर्नुहोस् र यसलाई चार्ज गर्नुहोस् ग्रेनेडहरू सुक्खा र्यागले सफा गरिन्छ वा सफा केरोसिनले पूर्व लुब्रिकेट गरिन्छ यो सुनिश्चित गर्न आवश्यक छ कि मेनस्प्रिनमा कुनै बाक्लो स्नेहक बाँकी छैन अन्यथा विस्फोटमा विफलताको परिणाम हुनेछ किनकि ड्रमरले प्राइमर तोड्दैन ग्रेनेडहरू तल्लो ड्रमरहरूसँग भण्डारण गरिन्छ जबकि सुरक्षा जाँच ट्रिगरको पछाडि हुनुपर्छ र औठीलाई ग्रेनेड ह्यान्डलमा राखिन्छ र रा सुतलीसँग बाँधिन्छ ग्रेनेडको इग्निसन मेकानिजम जाँच गर्दै निम्न अनुक्रममा गरिन्छ औँठीबाट सुतली खोल्नुहोस् र खारेज गर्नुहोस् जाँच गर्नुहोस् कि यदि औँठी ग्रेनेडसँग राम्रोसँग फिट हुन्छ यो गर्न हटाउनुहोस् र धेरै पटक औठीमा राख्नुहोस् यसलाई लगाउनुपर्छ र पूर्ण रूपमा स्वतन्त्र रूपमा उतार्नुपर्छ यदि औँठी कठिनाईसम्म हटाइयो भने यो ग्रेनेड फ्याँक्नु खतरनाक छ यो धेरै नजिक खस्न सक्छ एक कड़ा रिंग द्वारा रिङद्वाराधीलाई यस्तो औँठी अर्को ग्रेनेड को औठीसम्म प्रतिस्थापन गर्नुपर्छ सुरक्षा पिन राम्रोसम्म काम गर्छ कि छैन जाँच गर्नुहोस् यो गर्नका लागि यसलाई धेरै पटक बायाँतिर धकेल्नुहोस् र यसलाई रोकिँदा दायाँतिर धकेल्नुहोस् चेक यसको नालीसम्म जोडिएको हिँड्नुपर्छ ककिङ लिभर फायरिङ पिन र मेन स्प्रिङको सञ्चालन जाँच गर्नुहोस् यो गर्नका लागि सेफ्टी पिनलाई तर्फ पुरै सार्नुहोस् र ग्रेनेड ह्यान्डलबाट औठति हटाउनुहोस् त्यसपछि ड्रमरलाई असफलतामा ट्रिगरद्वारा पछाडि तान्नुहोस् र ओही क्षणमा आफ्नो औँलाहरूले ककिङ लिभर थिच्नुहोस् एकै समयमा हुकले ड्रमरलाई दृढतापूर्वक समात्नुपर्छ त्यसपछि ककिङ लिभर छोड्नुहोस् यो उठ्नुपर्छ हुकले ड्रमरको लुप छोड्नेछ र ड्रमर हल्का क्लिकको साथ तल जान्छ परीक्षण तीन चार पटक दोहोर्याउनुहोस् जाँच गर्नुहोस् कि फायरिङ पिन राम्रोसँग बाहिर आउँछ यो गर्नको लागि स्ट्राइकरलाई कम गरेर चुटको माथिल्लो छेउमा हेर्नुहोस् ग्रेनेडको तलबाट एक स्ट्राइकर चुटको बीचमा उभिनुपर्छ र गाइडको आस्तिमको पलबाट बाहिर हेर्नुपर्छ यदि स्ट्राइकर बाम्बो छ चुटको बीचमा होइन तब यो प्राइमरमा पर्दैन र ग्रेनेड फ्यार्दा यसलाई प्रज्वलित गर्दैन समग्र रूपमा सम्पूर्ण संयन्त्रको सञ्चालन जाँच गर्नुहोस् यो गर्नका लागि घन्टी हटाउनुहोस् असफल हुनको लागि बायाँतिर पिनलाई धक्का दिनुहोस् ड्रमरलाई फ्रिगरद्वारा कप गर्नुहोस् ककिन लिभर फिच्नुहोस् र हुको साथ ड्रमर लुप समात्नुहोस् त्यसपछि सेफ्टी पिनलाई दायातर्फ पुरै स्लाइड गर्नुहोस् र ह्यान्डलमा औठी राख्नुहोस् त्यसपछि ड्रमरलाई कम गर्नुहोस् जसको लागि सेफ्टी पिनलाई बायातिर असफलतामा सार्नुहोस् र ह्यान्डलबाट औठी हटाउनुहोस् ड्रमरले तीव्र क्लिकको साथ तल जानुपर्दछ जाँच गर्नुहोस् कि ग्रेनेडको तलको ढोकाले राम्रोसँग काम गर्दछ जसले फ्यूजलाई ठाउँमा राख्नुपर्छ ढोका खुल्लमखुल्ला गुमाउनुपर्छ र होकमुनि सुस्त रूपमा फिट हुनुपर्छ निरीक्षणको क्रममा फेला परेको कुनै पनि खराबी तुरुन्तै टोलीको नेता वा पाठको प्रभारी व्यक्तिलाई रिपोर्ट गर्नुपर्छ लोड र अनलोड गर्दै ग्रेनेड लोड गर्नु अघि तपाईँले ड्रमरलाई सुरक्षा प्लाटुनमा राख्नुपर्छ यो गर्नको लागि ह्यान्डलद्वारा दाहिने हातमा ग्रेनेड लिनुहोस् ताकि ककिन लिभर माथि छ तपाईँको औँलाहरूले लिभर थिच्नु बिना बायाँ हातको औँलाहरूसम्म औठी हटाउन सेफ्टी पिनलाई बायाँ हातको औठाले पूरैतर्फ सार्नुहोस् बायाँ हातको औँला र तर्जनीको साथ ड्रमरलाई असफलताको लागि ट्रिगरद्वारा तान्नुहोस् ओही क्षणमा ककिन लिभरको पछाडिको छेउमा दाहिने हातको औलाहरू थिच्नुहोस् होकले ड्रमरको लुप कब्जा गर्नेछ सेफ्टी पिनलाई बायाँ हातको औठाको साथ दायाँतर्फ पुर्याउनुहोस् यो ट्रिगरको अगाडि हुनेछ आफ्नो हातले ग्रेनेड ह्यान्डलमा औ राख्नुहोस् जबसम्म यो बन्द हुँदैन एउटा ग्रेनेडलाई स्ट्राइकरको कक लगाएर मात्र लोड गर्न सकिन्छ र सुरक्षा प्लाटुनमा सेट गर्न सकिन्छ ग्रेनेड अरू एक हजार नौ सय चौतीसमा गलत लोडिङको मामलामा फ्यूज छैन त्यसैले यदि तपाईँले फायरिङ पिन कम गरेर फ्यूज घुसाउने प्रयास गर्नुभयो भने प्राइमर फायरिङ पिनमा तासिनेछ र प्रज्वलित हुनेछ ग्रेनेडलाई यसरी लोड गरिएको छ ग्रेनेडलाई आफ्नो बायाँ हातमा लिनुहोस् र शरीरलाई माथितिर समात्नुहोस् दाहिने हातको औँलाहरूसँग ढोका घुमाउनुहोस् ताकि यसले फ्यूजको घाँटीको लागि चुट रोक्दैन दाहिने हातको औलाहरूले फ्युज लिनुहोस् र यसलाई ग्रेनेडमा घुसाउनुहोस् ताकि लामो छेउ ग्रेनेडको तलको बीचमा थम्बलमा प्रवेश गर्दछ र छोटो छेउ डोलको माथिल्लो छेउमा प्रवेश गर्दछ जहाँ ड्रमर हिँड्छ माथिबाट फ्युजमा दायाँ हातको औँलालाई बलियो रूपमा थिच्नुहोस् ताकि यो ठाउँमा कड़ा रूपमा फिट हुन्छ चित्र चौध ढोका घुमाउनुहोस् ताकि यो फ्युजको घाँटीमा छ र हुक मुनि जान्छ यदि फ्यूज ग्रेनेडमा स्वतन्त्र रूपमा प्रवेश गर्दैन भने तपाईँ आफ्नो दाहिने हातको औंलाले यसलाई बलियो तर सजिलै थिच्न सक्नुहुन्छ तर कुनै पनि अवस्थामा तपाईँले फ्युजलाई ग्रेनेडमा कुनै पनि चिजको प्रहार एक एकलट्टी फावडा बट आदिको साथमा हतौडा गर्नुहुँदैन यसबाट ग्रेनेड विस्फोट र मार्न सक्छ सुरक्षा कारणहरूका लागि ग्रेनेड लोड गर्न निषेध गरिएको छ चामल ह्यान्ड ग्रेनेड छोड लोड गर्दै सन् एक हजार नौ सय चौदतीस यदि ग्रेनेड लोड गरिएको छ तर यसलाई फ्याँक्नु आवश्यक थिएन त्यसपछि ग्रेनेड तुरुन्तै डिफ्यूज हुनुपर्छ ग्रेनेड डिफ्यूज गर्नको लागि तपाईँले ढोका खोल्नुपर्छ ध्यानपूर्वक ग्रेनेडबाट फ्युजलाई घाँटीबाट तान्नुहोस् ढोका फेरि बन्द गर्नुहोस् र फ्युजलाई झोलामा राख्नुहोस् सुरक्षा कभर लगाउने र हटाउन ग्रेनेडहरूका लागि रक्षात्मक आवरणहरू एक हजार नौ सय चौदतीस अलग भण्डारण गरिएको छ तपाईँ एक अन्लोड र चार्ज गरिएको ग्रेनेड दुबईमा कभर लगाउन सक्नुहुन्छ आवरण यसरी राखिएको छ ग्रेनेड शरीरको तल ढोका खोल्नुहोस् कभर लिनुहोस् र यसलाई ग्रेनेडको शरीरमा स्लाइड गर्नुहोस् ताकि ग्रीतको विभाजित अन्त्यले ढोकाको हुक आफैबाट पार गरोस् र ग्रीत ग्रेनेडको शरीरको तलको नजिक हुन्छ ग्रेनेडको शरीरमा केस सुरक्षित गर्न ढोका बन्द गर्नुहोस् यदि ग्रेनेडमा रक्षात्मक आवरण राखिएको थियो र रा तपाईँले ग्रेनेडलाई नफाल्नु पर्छ उदाहरणका लागि काउन्टर त्यागमा जाँदा तपाईँले फ्याँक्नु अघि कभर हटाउनु पर्छ ताकि युद्धमा आफूलाई र तपाईँको छिमेकीहरूलाई हिर्काउन नपरोस् टुक्राहरूसँग अर्डर आवरण हटाउनको लागि तपाईँले ढोका खोल्न आवश्यक छ ग्रेनेडको तलतिर कभर हटाउनुहोस् र यसलाई फ्याँक्नुहोस् त्यसपछि फेरि ढोका बन्द गर्नुहोस् ग्रेनेड हान्दै सन् एक हजार नौ सय चौतीसँग चार्ज गरिएको ग्रेनेड फाल्नका लागि तपाईँले यसलाई आफ्नो दायाँ बायाँ हात तपाईँको बायाँमा हातमा लिनुपर्छ र ह्यान्डल निचोड्नुपर्छ ताकि ककिन लिभर अगाडि देखिन्छ हत्केलाबाट र औठीको अगाडिको भाग बीचमा छ औठी र मध्य औँलाहरू असफल हुन आफ्नो औँलाहरूसँग लिभरको पछाडिको छेउ थिच्नुहोस् बायाँ हातको औँलाले सेफ्टी पिनलाई बायाँतर्फ पूरे सार्नुहोस् त्यसपछि बलियो स्विङ गर्नुहोस् र ठाडो थ्रोको साथ लक्ष्यमा ग्रेनेड फ्याँक्नुहोस् ताकि औँठीहरू हातमा रहिरहोस् जब फ्याँकियो ड्रमर तल ओर्लन्छ इग्निटर प्राइमरलाई स्ट्राइकरले प्रहार गर्छ र विस्फोट गर्छ फ्युजको टाढाको भाग इग्निटर क्याप्सुलबाट बत्ती हुन्छ प्रहार गरेको पाँच सेकेन्डपछि आगो ब्लास्टिङ क्यापमा पुग्छ र ग्रेनेड विस्फोट हुन्छ फ्याँक्दा लक्ष्यमा हिर्काउन र आफैलाई र आफ्ना साथीहरूलाई चोट नपुगाउन तपाईँले निम्न नियमहरू कडाईका साथ पालन गर्नुपर्छ सा। त्रुटिपूर्ण संयन्त्रको साथ ग्रेनेडहरू नफाल्नुहोस् भाँचिएको डोका वा पिनको साथ कडा घन्टीहरू सहित सुरक्षा ऋण पहिले कहिले नहटाउनुहोस् व्यावहारिक अभ्यासमा ग्रेनेड विस्फोटको समयमा यो आवरणपछि कभर लिन आवश्यक छ यदि ग्रेनेड विस्फोट भएन भने यसलाई आफै नछुनुहोस् तर व्यायामको प्रभारी कमाण्डर वा प्रशिक्षकलाई रिपोर्ट गर्नुहोस् एक रक्षात्मक लडाईँमा खाडलबाट मात्र रक्षात्मक केसको साथ ग्रेनेडहरू फ्याँक्नुहोस् र आक्रमणमा केस हटाउन निश्चित हुनुहोस् एक ह्यान्ड ग्रेनेड एक ह्यान्ड ग्रेनेड फेग पन्ध्रलाई रक्षाको लागि मात्र छरीले रेले जीवित लक्ष्यहरू नष्ट गर्ने उद्देश्य हो यो रिमोट एक्सन हो र फ्याँकिएको तीन दशमलव पाँच चार दशमलव पाँच सेकेन्डपछि विस्फोट हुन्छ एक लोडेड ग्रेनेड स्क्रन फ्युजसँग लगभग सात सय सा ग्राम वजन यसमा रक्षात्मक आवरण छैन तर ब्रेनेडको शरीरले विस्फोटको समयमा लगभग एक सुन्ना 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 भारी टुक्राहरू उत्पादन गर्दछ जुन विस्फोट स्थलबाट दुई सय मिटरमा हिट हुन्छ ब्रेनेडमा शरीर विस्फोटक चार्ज खाली प्लग र कोबेस्नीको फ्युज चित्र पन्ध्र हुन्छ ब्रेनेडको शरीर कास्ट काष्ठफलाम अन्न आकारको छ बाहिर यो खण्डहरू टुक्राहरूमा खाँचोहरूसँग काटिएको छ माथिबाट ग्रेनेडमा स्क्रु गरिएको पाल छ जसको माध्यमबाट विस्फोटक चार्ज खन्याइन्छ र फ्युज फ्याँक्नु अघि स्क्रु गरिएको छ फ्युजहरू ग्रेनेडहरूबाट अलग भण्डारण गरिन्छ र भण्डारण पाल स्टेनलेस सामग्रीबाट बनेको खाली कर्कको साथ खराब हुन्छ एक विस्फोटक चार्ज लगभग साठी ग्राम बलियो विस्फोटक ग्रेनेड शरीरभित्र राखिएको छ र डेटोनेटरबाट मात्र विस्फोट हुन्छ चामल ग्रेनेड एक ब्रेनेड शरीर दुई खाली प्लब तीन विस्फोट चार्ज चार फ्युजको कोर पाँच प्राइमर इग्निटर फ्युज छ पाउडर संरचना सात डेटोनेटर टोपी आठ ड्रमर नौ सुरक्षा जाँचको लागि ड्रमरमा पाल दस सुरक्षा बल एघार मुख्य स्प्रिङ बाह्र सुरक्षा टोपी तेह्र टोपी बसन्त नोट फ्युजको बाहिरी लिभर देखिने छैन यो रेखाचित्र पछि छ खाली प्लब चित्र सोह्र ग्रेनेडको भण्डारणको क्रममा फट्ने चार्जलाई ओसिलो हुनबाट जोगाउनको लागि हो यो एक थ्रेडेड भागसम्म ग्रेनेड पालमा खराब छ जो एक विशेष तेलसँग लुब्रिकेट गरिएको छ कर्कको तल्लो रड एकै समयमा पाउडर फट्ने चार्जमा गहिरो जान्छ चा र फ्युज डिटोनेटरको लागि यसमा पाल छोड्छ ग्रेनेड लोड गर्नु अघि खाली त्लब चित्र स्वर त्यसबाट खोलिन्छ र बाहिर फालिन्छ फ्युज रास सत्र ग्रेनेडको विस्फोटक चार्जको विस्फोटको लागि हो यसमा फ्युज आफै र इग्निसन मेकानिजम हुन्छ जुन फ्युज बक्स कंकालसँग सँगै भेला हुन्छन् चामल सोह्र निष्क्रिय ट्युब चामल सत्र फ्युज एक फ्युजको कोकोर दुई थिमल डेटोनेटर टोपी तीन सुरक्षा टोपी चार टोपीको बाहिरी लिभर तास फ्युज फ्रेममा ढिलाइ कगार छ सुरक्षा जाँच सात प्राइमर इग्निटर आठ पाउडर संरचना नौ डेटोनेटर टोपी दस ड्रमर एघार सुरक्षा बल बाह्र मुख्य स्प्रिङ तेह्र टोपी बसन्त फ्युजको कोर बाहेक र आन्तरिक तेज थ्रेडहरू भएको पितलको ट्युब हो एसेम्बल गरिएको फ्युज कोरको बाहिरी थ्रेडको साथ ग्रेनेडको माथिल्लो पालमा स्क्रू गरिएको छ र फ्युज आफै आफैभित्री थ्रेडमा पेचिएको छ फ्युजमा इग्निटर क्याप्सुल पाउडर कम्पोजिसन र डेटोनेटर क्याप्सुल हुन्छ यी सबै भागहरू रातो तामाको थिमलमा भेला हुन्छन् फ्युजको इग्निसन मेकानिजम इग्निटर क्याप्सुलको माथि फ्युजको कोरमा राखिएको छ यसमा स्ट्राइकर मेन मेनस्प्रिङ सेफ्टी बल बाहिरी लिभर भएको सेफ्टी क्याप क्याप क्यापस्प्रिङ र ऋण भएको सेफ्टी पिन चित्र सत्र हुन्छ फ्युज फ्याक्ट्रीमा फायरिङ स्थितिमा भेला हुन्छ जब इग्निसन मेकानिजमका भागहरू निम्न स्थितिमा छन् ड्रमर कप गरिएको छ मेन मेनस्प्रिङ फ्युजको कोर र ड्रमरको तलको बीचमा सङ्कुचित हुन्छ ड्रमरलाई सेफ्टी बल र सेफ्टी पिनद्वारा कप गरिएको स्थितिमा राखिएको छ बल फ्युज फ्युजको कोरको पर्खालको प्वालमा घुसाइन्छ र आधा यस पर्खालमा हुन्छ र आधा ड्रमरको विशेष अवकाशमा हुन्छ त्यसैले यसले ड्रमरलाई तल जानबाट रोक्छ बाहिर एक सुरक्षात्मक टोपी कड़ा रूपमा फ्युजको कोरमा धकेलिएको छ जसले बललाई बाहिर निस्कन अनुमति दिँदैन क्यापको स्प्रिङ क्यापको तल्लो भाग र फ्युज बक्सको बीचमा कम्प्रेस गरिएको छ सेफ्टी पिन भुसाइन्छ र सेफ्टी क्यापको स्लट फ्युजको कोरको पर्खाल र ड्रमरबाट जान्छ चेक चेकसिनहरू भेट्छन् ज्वाला पृथक गर्न सकिँदैन फ्याँक्नको लागि ग्रेनेड तयार गर्दै फ्याँक्नको लागि ग्रेनेड तयार गर्न तपाईँले यसलाई चार्ज गर्न आवश्यक छ यो गर्नको लागि तपाईँले ग्रेनेड पालबाट खाली प्लब खोल्नुपर्छ र यसलाई फ्याँक्नुपर्छ खाली प्लग रडबाट विस्फोटक चार्जमा विश्राम बाँकी छ कि छैन भनेर जाँच गर्नुहोस् यदि छोडिएको छैन चार्ज टुक्रियो तपाईँले चार्जमा स्टिकको साथ अवकाश बनाउन आवश्यक छ त्यसपछि फ्यूज लिनुहोस् र यसलाई ग्रेनेड पालमा घुसाउनुहोस् ताकि डेटोनेटर ट्युब चार्जमा रिसेसमा खस्यो त्यसपछि फ्युजलाई ग्रेनेड पालमा पेस गर्नुहोस् जबसम्म यो बन्द हुँदैन फ्याँक्नको लागि ग्रेनेड तयार गर्दा यो याद गर्नुपर्दछ कि यदि विस्फोटक चार्जको कणहरू ग्रेनेड बिन्दुको थ्रेडमा पुग्छ भने फ्युजमा स्क्रू गर्न सुरु गर्नु अघि तिनीहरूलाई सफा गर्नुपर्छ फ्युजमा त्यस गर्दा सम्पूर्ण थ्रेडभित्र नपर्न सक्छ यस अवस्थामा यो पर्याप्त छ यदि तीन चार मोडहरू आउँछन् ग्रेनेड फाल्ने एक ह्यान्ड ग्रेनेड खारलबाट मात्र फाल्न सकिन्छ फ्याँक्नको लागि तपाईँले आफ्नो दायाँ वा बायाँ हातमा चार्ज गरिएको ग्रेनेड लिन आवश्यक छ ताकि सुरक्षा टोपीको बाहिरी लिभर तपाईँबाट टाढा होस् चित्र अठार दाहिने हातको औँलाहरूसँग ग्रेनेडको शरीर विरुद्ध लिभर थिस्नुहोस् आफ्नो स्वतन्त्र हातको औँलाहरूले सुरक्षा जाँचको सिङहरू फैलाउनुहोस् र यसलाई औठीहरूद्वारा बाहिर तान्नुहोस् बलियो स्विङ गर्दै ठाडो थ्रोको साथ लक्ष्यमा ग्रेनेड फ्याँक्नुहोस् एकै समयमा तपाईँ आफै बन्दको पछाडि टुक्राहरूबाट लुक्नुपर्छ जब फ्याँकिन्छ टोपीको स्प्रिङ खोल्छ र टोपीलाई माथितिर सार्छ फ्युज बल रहेको प्वाल खोल्छ बल पप आउट हुन्छ र ड्रमर छोड्छ मेन स्प्रिङ अनक्लेन्स गरिएको छ र बल्बपूर्वक ड्रमरलाई तल धकेल्छ फायरिङ पिनले सानो प्राइमर विस्फोट गर्छ प्राइमरबाट आगोले रिमोट पाउडर संरचनालाई प्रज्वलित गर्दछ तीन दशमलव पाँच चार दशमलव पाँच सेकेन्ड पछि आगो डेटोनेटरमा पुग्छ र ग्रेनेड विस्फोट हुन्छ ग्रेनेड फ्याँक्दै तपाईँले निम्न सम्झनु आवश्यक छ हटाएको सुरक्षा पिन फिर्ता सम्मिलित गर्न सकिँदैन त्यसकारण चेक बाहिर निकालेपछि तुरुन्तै ग्रेनेड फाल्न आवश्यक छ चा। चामल अथार ह्यान्ड ग्रेनेड ब्रान्ड एक एक फेकनेको हातमा ग्रेनेडका टुक्रा विस्फोट स्थलबाट दुई सय मिटरसम्म परेका थिए त्यसो भए तपाईँले बन्दको पछाडि तिमीहरूबाट लुकाउन आवश्यक छ यदि फ्याँकिएको ग्रेनेड विस्फोट भएन भने यसलाई आफै नछुनुहोस् तर पेसाको प्रभारी कमान्डरलाई रिपोर्ट गर्नुहोस् ह्यान्ड ग्रेनेड फाल्ने ह्यान्ड ग्रेनेडहरू कुशलतापूर्वक प्रयोग गर्दा पैदल सेनाको लागि एक शक्तिशाली हावा हतियार हो तिनीहरूलाई कुशलतापूर्वक प्रयोग गर्नु भनेको यसलाई छिटो टाढा र सही रूपमा फ्याँक्न सक्षम हुनु हो ग्रेनेडले कुनै पनि लक्ष्यमा प्रहार गर्न सक्षम हुनुहोस् खाडलमा भाग्ने शत्रु समूहमा शत्रुले रक्षा गरेको घरको गर झ्यालमा मेसिन गनको बुढमा ट्याङ्कीमा इत्यादि विभिन्न लक्ष्यहरूमा ग्रेनेडहरू फ्याँक्न आवश्यक हुन्छ विशेष कौशल र प्रशिक्षण यो प्रशिक्षण खाली ग्रेनेडहरू खाली ठाउँहरूको साथ अभ्यासद्वारा प्राप्त गरिन्छ र शान्तिको समयमा ग्रेनेड लन्चरको प्रशिक्षण पूरा भएपछि लडाई ह्यान्ड ग्रेनेडहरूको एक दुई थ्रोहरू प्रदर्शन गरिन्छ युद्धमा शान्ति समयमा तालिम प्राप्त ग्रेनेड लन्चरहरूले प्रत्यक्ष ग्रेनेडहरू मात्र प्रयोग गर्नेछन् यहाँ उल्लेख गरिएका सबै फाल्ने नियमहरू लडाई ह्यान्ड ग्रेनेडहरूमा लागू हुन्छन् ग्रेनेड लन्चरका लागि आधारभूत आवश्यकताहरू ग्रेनेड लन्चरले ह्यान्ड ग्रेनेड मेकानिजमको डिजाइन र रा सञ्चालन राम्ररी जान्नुपर्छ प्रत्यक्ष ग्रेनेड ह्यान्डल गर्दै सेवामा भण्डारण र बचत गर्नका लागि नियमहरू ग्रेनेडहरूको लडाई गुणहरू र लडाई परिस्थितिको विभिन्न अवस्थामा एक वा अर्को नमूना प्रयोग गर्ने सम्भावना शान्त वातावरणमा आगो अन्तर्गत रातमा दुवामा आदि उसले कुनै पनि अवस्थामा कार्यको लागि द्रुत रूपमा ग्रेनेड तयार गर्न सक्षम हुनुपर्छ छिटौँ टाढा र सही रूपमा एक ग्रेनेड फेङ्क तपाईँको आफ्नै वा शत्रु ग्रेनेडका टुक्राहरूबाट तुरुन्तै कभर गर्नुहोस् अन्तमा लडाई ह्यान्ड ग्रेनेडको सफल प्रयोगको लागि ग्रेनेड लन्चरमा पूर्ण कम्पोजर र शान्तता हुनुपर्छ उसको ग्रेनेड र यसलाई चलाउने क्षमतामा विश्वस्त हुनुपर्छ उसले दृढतापूर्वक सम्झनुपर्छ कि ग्रेनेड ह्यान्डल गर्न पूर्णतया सुरक्षित र शत्रुको लागि भयानक छ एक पूर्ण प्रशिक्षित ग्रेनेड लन्चरले ग्रेनेडहरू फेङ्क गर्न सक्षम हुनुपर्छ एक तिस पाँच चालिस मिटरको दौड़को साथ खडा स्थितिबाट दुई तिस तीस मिटरमा खारलको तलबाट खडा स्थितिबाट तीन तिस पाँच मिटरको लागि ठाउँबाट खडा स्थितिबाट चार बीस पाँच तीस मिटरको लागि गुड़ा टेक्ने स्थितिबाट पाँच बीस बीस मिटरमा प्रवन स्थितिबाट यी सबै अवस्थामा ग्रेनेडहरू लक्ष्यबाट एक भन्दा बढी खस्नु हुँदैन र जब झ्यालहरूबाट फ्याँकिन्छ तिनीहरूले झ्यालमा पर्छ अन्तमा फ्युज प्राइमरले प्रज्वलित नभएसम्म फायर कमाण्डबाट गणना गर्दै एक मिनेटमा पाँच छ ग्रेनेडहरू वा एउटा ग्रेनेड फ्याँक्नको लागि दस बाह्र सेकेन्डमा फ्याँक्ने गति पुग्नुपर्छ विभिन्न लक्ष्यहरूमा ग्रेनेडहरू फाल्ने तरिकाहरू ह्यान्ड ग्रेनेड फ्याँक्नु एक हातको शक्ति वा हातको शक्ति र फ्याक्नेको सम्पूर्ण शरीरको प्रयास धक्का बढाएर गर्न सकिन्छ दुवै विधिहरू या त राइफल बिना वा हातमा राइफल लिएर प्रयोग गर्न सकिन्छ फ्याँकिएको लक्ष्यहरूमा निर्भर गर्दै निम्न प्रकारका फ्याँकहरू छुट्याइएको छ तेर्सो लक्ष्यहरूमा फ्याँक्नु खाडकहरू बुबाको तहहरूमा दुश्मन ठाडो लक्ष्यहरूमा फ्याँक्नु झ्यालहरू लुफोलहरू जंगलमा रूखहरू बीचको अन्तर चलिरहेको लक्ष्यमा फ्याँक्दै ट्याङ्कहरू शत्रु समूहहरू भाग्दै एक हातको शक्तिले लडाकुलाई ग्रेनेडलाई सही रूपमा समात्न र उसको हातबाट सही रूपमा छोड्न सिकाउनको लागि प्रारम्भिक प्रशिक्षणमा मात्र हात ग्रेनेडहरू फ्याँकिन्छ लडाईको अवस्थामा एक लडाकु साँबुरो स्थितिमा हुँदा फराकिलो स्विङ गर्न असम्भव हुँदा केवल हातको बलले फ्याँक्न प्रयोग गर्न सकिन्छ उदाहरणका लागि घरको झ्यालबाट साँबुरो खारलबाट वा ग्रेनेडहरू तल फ्याक्दा दरारहरू ट्याङ्की वा बख्तरबन्द बख्तरबन्दकारबाट ह्यासमार्फत इत्यादि अन्य सबै अवस्थामा फ्याक्ने सम्पूर्ण शरीरको सहभागितामा प्रदर्शन गरिन्छ जसले धक्का बढाउँछ लडाईँमा फ्याक सधैँ एक राइफलसम्म गरिन्छ राइफलको साथ तपाईँले खाली ग्रेनेडहरू पनि फाल्नुपर्छ खाडलमा फाल्दै युद्धमा आक्रमण गर्दा तपाईँले चालबाट ग्रेनेड फ्याँक्नुपर्छ यदि तपाईँ दुश्मनको खाडलमा ध्यान नदी क्रल गर्न सफल हुनुभयो वा उसको आगो आगोमुनि खन्नुभयो खाइमा बीस पास तीस पाँच मिटर नपुग्नुभयो भने तपाईँले पल्टिएको वा तपाईँको घुडाबाट ग्रेनेड फ्याँक्नुपर्छ सैनिकहरूले आक्रमणको लागि जम्मा हुने लाइनमा ह्यान्ड ग्रेनेडहरू लोड गर्छन् तिनीहरूबाट आफ्नो सुरक्षा कभरहरू हटाउँछन् र तिनीहरूलाई ग्रेनेड झोलाहरूमा राख्छन् आक्रमणमा जब दुश्मनको खारलमा पचास पचास पाँच मिटर छोडिन्छ तपाईँले आफ्नो बाया हातमा राइफल समात्नुपर्छ दौडदा आफ्नो दाहिने हातले आफ्नो झोलाबाट लोड गरिएको ग्रेनेड निकाल्नुहोस् राइफललाई तुरुन्तै काखमुनि फालिनुहोस् आफ्नो बायाँ हातको र दुवै हात खाली राखेर रा, ग्रेनेड सेफ्टी पिन सार्नुहोस् त्यसपछि फेरि बायाँ हातमा राइफल लिनुहोस् र दायाँमा फ्याँकिएको स्थितिमा ग्रेनेड होल्ड गर्नुहोस् जब शत्रुको खाडल अगाडि तीस पास चालिस पाँच मिटर रहन्छ प्रत्येक लडाकुले आफ्नो ग्रेनेड खाडलमा फ्याँक्छ कि भनेर आँखाले अनुमान गर्न सक्षम हुनुपर्दछ ग्रेनेडलाई बलियो रूपमा घुमाउनुहोस् र यसलाई सम्भव भएसम्म ठाडो फ्याँकको साथ खाडलमा फाल्नुहोस् ताकि यो खस्यो माथिदेखि खाडलको तलसम्म थ्रोको लागि यो कुनै पनि हिसाबले रोक्न आवश्यक छैन तर यसको विपरीत रनको जडताद्वारा थ्रोको बल बढाउनको लागि ग्रेनेड हानेर रा तपाईँले राइफललाई बेयनेडको साथ स्ट्राइकको लागि तुरुन्तै स्थितिमा लिनुपर्छ र सकेसम्म चाँडो अगाडि बढ्नुपर्छ हाम्रो आपत्तिजनक ह्यान्ड ग्रेनेडको फ्यूजको जलेको समय गणना गरिन्छ ताकि जब सैनिकहरू खाडलबाट खारलबाट बीसबीस पाँच मिटर टाढा हुन्छन् विस्फोटको आवाज सुनिनेछ यस्तो दूरीमा लडाकुहरू आफै सुरक्षित हुनेछन् र खाडलमा शत्रुले घाटा भोग्नेछन् स्तब्ध हुनेछन् र आक्रमणकारीको लागि सजिलो शिकार बन्नेछ तपाईँले ती लडाकुहरूलाई ग्रेनेडहरू फ्याँक्नुहुन्न जो भाग्ने क्रममा प्रमुख लडाकुभन्दा पाँच मिटर वा सोभन्दा बढी पछाडि छन् अन्यथा तिनीहरूका ग्रेनेडहरूको ढिलो विस्फोट प्रमुख लडाकुहरूको लागि खतरनाक हुन सक्छ स्थितिबाट वा खाडलमा फ्याँक्दा यो आवश्यक छ तहमा वा खाडलमा लुकेर बायाँ हातको छेउमा जमिनमा राइफल राख्नु आफ्नो दाहिने हातले झोलाबाट लोड गरिएको ग्रेनेड हटाउनुहोस् र सेफ्टी पिन सार्न आफ्नो बायाँ हात प्रयोग गर्नुहोस् यस अवस्थामा ग्रेनेडहरू पहिले नै हटाइएन भने रक्षात्मक कभरहरू पनि फ्याँक्न सकिन्छ ग्रेनेड फ्याँक्दा तपाईँले ग्रेनेड फुटेको अवधिको लागि तुरुन्तै सुत्नुपर्छ जमिनमा टेक्नुहोस् एकैसाथ आफ्नो बायाँ हातमा राइफल लिनुहोस् र रा आक्रमणको लागि तयारी गर्नुहोस् ग्रेनेड विस्फोटको आवाज सुन्ने बित्तिकै तुरुन्तै माथि उफ्रनुहोस् र हुहको आवाजको साथ दुश्मनको खारलमा फट्नुहोस् र सङ्गीनले उसलाई समाप्त गर्नुहोस् ग्रेनेडहरू फ्याँक्ने तयारीमा लडाकुहरूले आफैको लागि सबैभन्दा महत्वपूर्ण लक्ष्यहरूको रूपरेखा बनाउनुपर्छ जसले तिनीहरूको आगोले हाम्रो आक्रमणलाई ढिलाइ गर्यो त्यस्ता लक्ष्यहरू शत्रुको मेसिन गन र उनका सुटरहरूको समूहहरू हुनेछन् शत्रुलाई गोली चलाउन बाध्य पार्न यी लक्ष्यहरूमा पहिलो स्थानमा ग्रेनेडहरू फ्याँक्नुपर्छ ठाडो लक्ष्यहरूमा फ्याँक्दै लडाईमा शत्रुले कब्जा गरेका घरहरूमा गर आक्रमण गर्दा लुगाहरूबाट फायरिङ गर्दा यस्तो प्रहार हुनेछ शत्रुलाई घरहरू एटिक्सबाट बाहिर निकाल्नको लागि तपाईँले ह्यान्ड ग्रेनेडले बिन्दो लुफोलहरूमा हिर्काउनुपर्छ ताकि ग्रेनेड कोठाभित्र विस्फोट हुन्छ यसो गर्नका लागि ग्रेनेड लन्चरहरू तिनीहरूको मेसिन गन सुटरहरू र रा राइफल ग्रेनेड लन्चरहरूबाट आगोको आवरणमा बन्दको प्रयोग गरी बिस्तारै आक्रमण गरिएको घरको गर पर्खालको नजिक पुग्छन् र पर्खालको विरुद्ध खडा हुन्छन् ताकि खाडलबाट आगो निस्कन सक्दैन तिनीहरूलाई हिट त्यसपछि ग्रेनेड लन्चरहरूले आफ्ना राइफलहरू पर्खालमा राख्छन् र रा दुवै हातहरू खाली गर्छन् दाहिने हातले तिनीहरूले झोलाबाट लोड गरिएका ग्रेनेडहरू निकाल्छन् फ्युजहरू सार्छन् र बलियो स्विङका साथ झ्यालहरूमा ग्रेनेडहरू फ्याँक्छन् विस्फोटपछि ग्रेनेडहरू घरको भित्री भागमा फुट्छन् जीवित शत्रुलाई नष्ट वा कब्जा गर्छन् यी अवस्थाहरूमा लडाकुहरूले कहिलेकाहीँ अझै पनि ब्यारिकेडेड प्रवेशद्वारहरूबाट आफ्नो बाटो विस्फोट गर्नुपर्छ वा ग्रेनेडको विस्फोटको साथ पर्खालहरूमा उल्लंघन गर्नुपर्दछ ज्यालहरूबाट फ्याँक्दा विशेष सटिकता चाहिन्छ किनकि छुटेको अवस्थामा ग्रेनेड पर्खाल वा फेन बाइन्डिङमा हिर्काउँदा भुइँमा खस्छ र आफ्नै ठोक्न सक्छ ठाडो लक्ष्यमा फ्याँक्नु र खाडलहरूमा फ्याँक्नु बीचको भिन्नता यो हो कि यहाँ थ्रो ठाडो होइन तर सिधा हो अर्थात् ब्रेनेड ठाडो चापमा उड्दैन तर सिधा लक्ष्यमा त्यसै गरी ग्रेनेड लन्चरहरूले ग्रेनेडहरू प्रयोग गरेर शत्रुलाई जंगलबाट बाहिर निकाल्छन् जहाँ कम बढ्दो रोगका हाँडाहरूले ग्रेनेडहरू फ्याँक्नमा हस्तक्षेप गर्दछ चलिरहेको चेनहरूमा फ्याँक्दै रिमोट ह्यान्ड ग्रेनेडहरू वा ग्रेनेडहरूको बन्डलहरू चलिरहेको लक्ष्यहरूमा फ्याँक्दा लक्ष्यको आन्दोलनलाई ध्यानमा राखेर रा ग्रेनेडहरू यसरी फाल्नुपर्छ कि लक्ष्य या त रोकिन्छ वा खसेको ग्रेनेडको नजिक आउँछ तिनीहरूको विस्फोट युद्धमा यस्तो फ्याक शत्रु ट्याङ्क र पैदल सेनाको आक्रमणलाई हटाउन प्रयोग गरिन्छ आक्रमणकारी पैदल सेनामा प्रहार ग्रेनेड लडाकुहरूले खारल लोड ग्रेनेडहरूको रक्षा गर्दै जब दुश्मन दुई सय तीन सय मिटरमा पुग्छ र आक्रमणको लागि जम्मा हुन्छ तिमीहरूले भरिएको ग्रेनेडहरू आफ्ना हातहरू मुनि ट्रेन्सबर्ममा वा खारलको अगाडिको ठाडो ठाउँमा विशेष निचहरूमा राख्छन् एकै समयमा रक्षात्मक आवरणहरू ग्रेनेडहरूमा राखिन्छन् कास्ट फलाम रक्षात्मक ग्रेनेडहरू पनि प्रयोग गर्न सकिन्छ जब दुश्मन आक्रमण गर्न हतारिन्छ र पचास साठी मिटर नपुग्छ लडाकुहरू स्क्वाड कमाण्डरहरूको आदेशमा तिमीहरूले प्याराटेटमा राइफलहरू राख्छन् वा खाइको अगाडिको खडामा राख्छन् चार्ज गरिएको ग्रेनेडहरू लिनुहोस् र फ्युजहरूलाई पछाडि धकेल्नुहोस् बाहिर निकाल्नुहोस् आगो आदेशमा तिनीहरूले ग्रेनेडहरू फ्याँक्छन् ताकि तिनीहरू आक्रमणकारी शत्रुको आठ दश मिटर अगाडि खस्छन् ग्रेनेडहरू फ्याँक्दै लडाकुहरूले विस्फोटको अवधिको लागि प्यारापेड पछाडि आफ्नो टाउको छोप्छन् विस्फोटपछि तिनीहरूले पछि हट्ने शत्रुलाई गोली हान्न वा सङ्गीन स्ट्राइकको साथ उसलाई भेट्न तुरुन्तै राइफल लिन्छन् यदि शत्रुले खारलको अगाडि ढिलो र खन्न खोज्छ भने यसलाई बारम्बार ग्रेनेडहरू प्रहार गरेर नष्ट गर्न आवश्यक छ ट्याङ्कीहरूमा ह्यान्ड ग्रेनेडहरू फ्याँक्दै हामीसँग भएका ह्याण्ड ग्रेनेडहरूमध्ये ह्यान्ड ग्रेनेड मोडेल एक हजार नौ सय चौदीस बिना रक्षात्मक कभरहरू ट्याङ्कहरूमा कारबाहीका लागि सबैभन्दा सुविधाजनक छन् यस्तो ग्रेनेडले ट्याङ्कीमा ठोक्न सक्दैन ट्याङ्कमा हिट गर्न तपाईँले पाँच छ ग्रेनेडहरू लिङ्क गर्न आवश्यक छ जब ट्याङ्की ती पाँच चालिस मिटरमा पुग्छ चा, लडाकुले ग्रेनेडहरूको एक गुच्छा लिन्छ बीचको ग्रेनेड फ्युजमा सेफ्टी पिन धकेल्छ र बलियो रूपमा छेउमा घुम्छ र यदि ठाउँले अनुमति दिन्छ भने तल गुच्छासँगै फ्याँक्छ ट्याङ्कीको बाटो त्यसपछि उसले तुरुन्तै अर्को पिन लिन्छ यदि आवश्यक भएमा पुनः रोल गर्न तयार हुन यदि लडाकुले ट्याङ्कको नेतृत्व र दिशा सही रूपमा गणना गर्यो भने विस्फोट ट्याङ्क अन्तर्गत हुनेछ र यसलाई असक्षम पार्नुहोस् यसलाई रोक्नुहोस् ट्याङ्कहरूमा ग्रेनेडको भारी बण्डलहरू फ्याँक्ने विशेष रूपमा प्रशिक्षित बलियो र असाधारण रूपमा साहसी लडाकुहरू हुनुपर्छ सा। फ्याँक्ने दायरा बीस मिटरसम्म छ सा। कुशल साहसी ग्रेनेड लन्चरहरूले ट्याङ्कहरूमा धेरै ठूलो हानि पुर्याउन सक्छ स्पेनी क्रान्तिकारी सरकारको रिपोर्टले नोट गर्छ कि एक लड़ाकुले चौ सत्र फासिस्ट ट्याङ्कहरू ह्यान्ड ग्रेनेडहरू प्रयोग गरी असक्षम पारेको थियो तिमीहरूको लागि ह्यान्ड ग्रेनेड र फ्युजहरूको भण्डारण र संरक्षण शान्तिमय वातावरणमा ग्रेनेड लन्चरहरूले आफ्नो हातमा प्रत्यक्ष ह्यान्ड ग्रेनेडहरू राख्नु पर्दैन तिमीहरूले सुटिङ दायरामा मात्र प्रत्यक्ष ग्रेनेडहरू प्राप्त गर्छन् तिनीहरूको सेवाको क्रममा केही पटक मात्र तर युद्धको समयमा अगाडि एक ह्यान्ड ग्रेनेड राइफलको साथ ग्रेनेड लन्चरको निरन्तर साथी बन्छ एक लडाकुले सधैँ र सबै अवस्थामा लडाई परिस्थितिमा फ्यूजको साथ कम्तीमा दुईवटा लडाई ह्यान्ड ग्रेनेडहरू बोक्न सक्छ तसर्थ शान्त वातावरणमा अध्ययन गर्दा लडाकुले ग्रेनेडहरू सदै युद्धको लागि तयार रहन र भण्डारण गरेमा आकस्मिक क्षतिको खतरामा आफू र आफ्ना साथीहरूलाई पर्दाफाश गर्न नपरोस् भनेर तिनीहरूको लागि ह्यान्ड ग्रेनेडहरू र फ्युजहरू भण्डारण र बचत गर्ने नियमहरू दृढताका साथ मास्टर गर्नुपर्छ सा। गलत तरिकाले तिमीहरूको लागि हात ग्रेनेड र फ्युज कसरी सुरक्षित गर्ने ह्यान्ड ग्रेनेडहरू र फ्युजहरू भण्डारण गर्दा यो याद गर्नुपर्दछ कि ग्रेनेड एक धातुको मेकानिज्मको संयोजन हो जसमा फट्ने चार्ज हुन्छ र धातुको ट्युब फ्युजमा बन्द गरिएको धेरै संवेदनशील बर्सड चार्ज हुन्छ ग्रेनेडको धातु संयन्त्र खिया लाग्ने र बलियो झट्का र प्रभावहरूबाट बिग्रन सक्छ जसले मेकानिजमको कमजोर भागहरूलाई मोड्न दाँत वा भाँच्न सक्छ र तिनीहरूको सञ्चालनमा बाधा पुर्याउन सक्छ यसको मतलब यो छ कि ग्रेनेड संयन्त्रलाई राम्रो अवस्थामा राख्नको लागि ग्रेनेडलाई खिया झटका र झटकाबाट जोगाउन आवश्यक छ ह्यान्ड ग्रेनेडको विस्फोटन चार्ज अत्यधिक प्रभावकारी क्रसिङ विस्फोटक हो ग्रेनेडको शरीरभित्र कड़ा रूपमा बन्द गरिएको छ ह्यान्ड ग्रेनेडमा प्रयोग हुने विस्फोटक पदार्थका गुणहरू निम्न अनुसार छन् यदि राम्ररी भण्डारण गरियो भने यो विस्फोटक धेरै वर्षसम्म रहन्छ यो ह्यान्डल गर्न पूर्णतया सुरक्षित छ किनकि यो झट्का प्रहार वा आगोबाट पनि डराउँदैन र रा। राम्रो अवस्थामा भएकोले फ्युज डिटोनेटरभित्र विस्फोट हुँदा मात्र विस्फोट हुन्छ यदि विस्फोटक चार्ज ओसिलो हुन्छ भने यो फ्युज डिटोनेटरबाट विस्फोट हुँदैन त्यस्ता दोषपूर्ण ग्रेनेडहरू फ्याँक्दा तर सेवायोग्य सहित जब डेटोनेटर विस्फोट हुन्छ ग्रेनेडको शरीर फुट्छ तर ग्रेनेडमा रहेको विस्फोटक भुइँमा छर्छ ग्रेनेड पराजित हुने छैन तर क्षति यतिमा मात्र सीमित छैन यदि विस्फोटकलाई ओसिलोपनबाट थप विघटन गर्न अनुमति दिइयो भने यो ह्यान्डल गर्न खतरनाक हुन सक्छ र झट्का वा तीव्र गर्मीबाट आकस्मिक विस्फोट हुन सक्छ यदि ग्रेनेडको शरीर खियाको ठोस क्रस्टले ढाकिएको छ जुन धातुबाट कतै खानेछ त्यस्ता ग्रेनेडहरू लडाकुहरूलाई दिइँदैन तर नष्ट गरिन्छ यदि एक लडाकुले लडाई परिस्थितिमा शत्रु खाडकहरू कब्जा गर्दा त्यस्ता ग्रेनेडहरू फेला पार्छ भने उसले तिनीहरूलाई हुँदैन तर तुरुन्तै आवश्यक उपायहरू लिनको लागि आफ्नो कमाण्डरलाई रिपोर्ट गर्नुहोस् तसर्थ ग्रेनेडको विस्फोट चार्ज मुख्यतया ओसिलोपनबाट सुरक्षित हुनुपर्छ सा, साथै बलियो प्रभावहरूबाट चार्जको केही खराबीको अवस्थामा फ्यूजलाई विशेष गरी सावधानीपूर्वक भण्डारण चाहिन्छ किनकि यसमा समावेश विस्फोटक चार्ज बलियो प्रभाव आवो वा बलियो तापबाट विस्फोट हुन सक्छ थप रूपमा फ्यूजको खियाबाट बिग्रन्छ र चार्ज ब्रेनेडको फुट्ने चार्ज जस्तै ओसिलोपनबाट बिग्रन्छ यसको मतलब फ्यूजहरू झट्का प्रहार विशेष गरी सावधानीपूर्वक आगो र बलियो तापबाट र खिया लाग्नबाट जोगाउनु पर्दछ जुन सामान्य अवस्थामा ओसिलोपनबाट आउँछ अन्तमा हामीले सधैँ दृढतापूर्वक पर्छ कि फ्यूज अधिक संवेदनशील छ र ग्रेनेड भन्दा बढी सावधानीपूर्वक ह्यान्डलिङ चाहिन्छ चा। कि फ्यूज बिना एक सेवायोग्य ग्रेनेड कहिल्यै विस्फोट हुँदैन र फ्यूजसँग यदि गलत तरिकाले ह्यान्डल गरियो भने यो दुर्घटनाद्वारा विस्फोट हुन सक्छ तसर्थ यो जहिले पनि ग्रेनेडहरू अनलोड गरिएको भण्डारण गर्न आवश्यक छ अर्थात् ग्रेनेडहरूबाट अलग फ्युजहरू लोड केवल एक ग्रेनेड फ्याँक्नु अघि लडाकुहरूलाई जारी गर्नु अघि कसरी ग्रेनेड र फ्युजहरू भण्डारण गरिन्छ सिपाहीहरूलाई हस्तान्तरण गर्नु अघि लडाकु ह्यान्ड ग्रेनेडहरू र तिनीहरूका लागि फ्युजहरू सैन्य गोदामहरूमा वर्षौंसम्म भण्डारण गरिन्छ एकै समयमा ग्रेनेडहरू र फ्युजहरू बलियो हुन्छन् जस्तै तिनीहरू हर्मेटिक रूपमा हावाभित्र जाँदैन विशेष बक्सहरूमा छाप लगाइन्छ खियाबाट जोगाउन ग्रेनेडहरू बक्सहरूमा भण्डारण गरिन्छ र वृषले भरिएको लुब्रिकेट गरिन्छ र फ्युजहरू सुक्खा कागजमा बेरिन्छन् यी बक्सहरूमा युद्धमा ग्रेनेडहरू र फ्युजहरू हाम्रो एकाइहरू पछि र कारहरूमा धुवानी गरिन्छ क्षेत्रमा धुवानी गर्दा झट्का पूर्ण रूपमा व्यवस्था गर्न सकिँदैन त्यसकारण ग्रेनेडहरू र फ्युजहरूलाई यातायातको समयमा क्षतिबाट जोगाउनको लागि तिनीहरू विशेष फिटिङहरूमा बक्सहरू भित्र राखिन्छन् ताकि तिनीहरू एक अर्काको विरूद्धमा वा बक्सहरूको पर्खालहरूमा पिर्दैनन् कसरी ग्रेनेड र फ्युजहरू भण्डारण गर्ने र बोक्ने लडाई ह्यान्ड ग्रेनेडहरू र फ्युजहरू जारी गर्दा ग्रेनेडहरू र फ्युजहरू सावधानीपूर्वक निरीक्षण गरिन्छ ताकि दोषपूर्णहरू लडाकुहरूको हातमा नपरोस् यो ध्यानपूर्वक ग्रेनेड ह्यान्डल र संयन्त्रको सबै विवरणको शरीर निरीक्षण गर्न आवश्यक छ कतै खिया लाग्नु हुँदैन यदि कतै कतै खियाको अलिकति कोठिन छ भने यसलाई तुरुन्तै बन्दुकको ब्रिस र काठको लाठीले हटाउनुपर्छ ह्यान्ड ग्रेनेड मोड एक हजार नौ सय तीस तीन जम्मा निरीक्षण गरिन्छ ह्यान्ड ग्रेनेड मोरको इग्निसन संयन्त्र निरीक्षणको लागि नियम एक हजार नौ सय तीस तीन पृष्ठबीस दुई बीस तीन र अनार अर हेर्नुहोस् एक हजार नौ सय चौदतीस पृष्ठबीस नौ तीस संयन्त्रको खराबी पत्ता लगाएको ग्रेनेडहरू लडाकुहरूलाई जारी गरिएको छैन एक हजार नौ सय चौदतीस ह्यान्डलहरूमा औठीहरू जोड्ने सुतली खोलेर फ्याँकिएको छ एक ग्रेनेडहरूको लागि इग्निटर संयन्त्र फ्युजमा राखिएको छ र रा यसको सञ्चालन जाँच गर्न असम्भव छ किनकि यो सधैँ लडाईँ स्थितिमा खडा हुन्छ एक ग्रेनेड आफै जाँच गर्दा ग्रेनेड चार्जिङ पोइन्टको खाली प्लग कुञ्जीले खोलिएको छ र त्यसपछि हातले फेरि पेस गरिएको छ सिपाहीहरूलाई जारी गरिएको ग्रेनेडहरूमा यो कर्क स्वतन्त्र रूपमा खोल्नु पर्दछ र औलाहरूले स्क्रू गरिनुपर्छ ताकि युद्धमा ग्रेनेड छिट्टै लोड गर्न सकिन्छ फ्युजहरू जाँच गर्दा तिनीहरूमा कुनै खिया छैन भनेर सावधानीपूर्वक निगरानी गर्न आवश्यक छ यदि कतै धेरै हल्का कोटिन पनि फेला पर्यो भने यसलाई तुरुन्तै सफा गर्नुपर्छ र यदि कोटिन सफा नगरिएको छ भने सैनिकहरूलाई फ्यूज जारी गर्दैन एक लड़ाकु जसले आफ्नो हातमा ग्रेनेड प्राप्त गरेको छ सबैभन्दा पहिले तिनीहरूलाई यस्तो अवस्थामा ल्याउनु पर्छ कि तिनीहरूलाई कुनै पनि परिस्थितिमा छिट्टै लड़ाई स्थितिमा ल्याउन सकिन्छ यो गर्नका लागि ग्रेनेडहरू तिनीहरूलाई ढाक्ने बाक्लो कारखाना ग्रिसबाट सफा गर्नुहोस् यो जाडोमा विशेष गरी सावधानीपूर्वक गर्नुपर्छ सा, किनकि मुख्य स्क्रिनमा लुब्रिकेन्ट कडा हुन सक्छ र ग्रेनेडहरू विस्फोट हुँदैनन् ग्रेनेडहरू सफा गर्न हात ग्रेनेड मोडको प्रज्वलन गर्ने संयन्त्रको भागहरूबाट बाक्लो ग्रीस बाहिर फाल्नका लागि ऱ्याग तयार गर्न र विशेष स्टिकहरू काट्न आवश्यक छ एक हजार नौ सय तीस तीन र एक हजार नौ सय चौध तीस र एक ग्रेनेडको शरीरमा बाहिरी कटौतीबाट जाडोमा ग्रेनेडहरू न्यानो कोठामा सफा गरी ग्रिस हटाउनका लागि सफा गरिन्छ जब ग्रेनेडका शरीरहरू र इग्निसन मेकानिजमका भागहरू कारखानाको ब्रिसले सुकाइन्छ लडाकुले बन्दुकको ब्रिसमा भिजाइएको सफा ऱ्यागको टुक्रा लिनुपर्छ र ब्रेनेडका सबै धातुका भागहरूलाई हल्का रूपमा ग्रिस गर्नुपर्छ ताकि यसलाई खिया नहोस् ग्रेनेड नम्किन धेरै सजिलो हुनुपर्छ अन्यथा यो तपाईँको हातमा स्लाइड हुनेछ जाडोमा न्यानो कोठामा ग्रेनेड सफा गरेपछि लडाकुले ह्यान्ड ग्रेनेड मोडलाई फायर गर्नुपर्छ एक हजार नौ सय चौध तीस चिसोमा फेरि जाँच गर्नुहोस् यो आवश्यक छ किनकि नहटाइएको ब्रिस मेन स्प्रिङको कुण्डलहरूमा रहन सक्छ लडाकुले जाँच गरिएका ग्रेनेडहरूलाई ग्रेनेडको झोलामा र फ्युजहरूलाई विशेष बाकसमा राख्छ जसलाई उसले पछि ग्रेनेडको झोलामा पनि ढक्कनमुनि राख्छ लडाईँको अवस्थामा हात ग्रेनेड र फ्युजको थप भण्डारणको साथ ग्रेनेड लन्चरले निम्न नियमहरू पालन गर्दछ आफैमा ग्रेनेड झोला लगाउँछ यो कपडाको रूपमा हुनुपर्छ एकै समयमा यसले यसलाई सधैँ झटका र प्रहारबाट जोगाउँछ विशेष गरी जबक्रलिन गर्दा ग्रेनेडले झोलालाई वर्षा स्लिटबाट जोगाउँछ र सम्भव भएमा पानीको अवरोधहरू पार गर्दा झोला बिजेको छैन भनेर अवलोकन गर्दछ यदि जे होस् ग्रेनेड झोला बिजेको छ भने यो धेरै पहिलो रोगमा यसलाई सुकाउन आवश्यक छ र सावधानीपूर्वक ग्रेनेड र फ्युज सफा गर्नुहोस् र बन्दुक ब्रिजसम्म ब्रिज आवधिक रूपमा प्रत्येक तीन पाँच दिनमा ग्रेनेडहरू र फ्यूजहरू निरीक्षण गर्न आवश्यक छ तिनीहरूलाई धुलोबाट सफा गर्न र संयन्त्रको सञ्चालन जाँच गर्दै यदि कुनै खराबी फेला पर्यो भने तुरुन्तै टोली प्रमुखलाई रिपोर्ट गर्नुहोस् लडाईँमा लडाकुसँग सधैँ हातमा ग्रेनेडहरू भएको झोला हुनुपर्छ र यसलाई गोली र गोलाका टुक्राहरूबाट जोगाउनुपर्छ यसलाई अस्थायी फायरिङ लाइनहरूमा ढाक्नुपर्छ जब तलवाबु बाघको तहमा रहेको खारलको प्यारापेड पछाडि आक्रमण गर्दा र रक्षा गर्दा खारलहरू वर्ममा वा खारलको अगाडिको खडापनमा विशेष रूपमा खनेको ठाउँमा जब ग्रेनेड प्रयोग गरिन्छ उसले आफ्नो टोली नेतालाई रिपोर्ट गर्छ लडाई ह्यान्ड ग्रेनेडहरूको भण्डारण र ह्याण्डलिनमा ग्रेनेड लन्चरलाई मेमो ग्रेनेडहरू सधैँ अनलोड राख्नुहोस् फ्याँक्नु अघि ग्रेनेडहरू लोड गर्नुहोस् आक्रमणमा आक्रमणको लागि सञ्चयको लाइनमा रक्षामा जब शत्रु आक्रमणको लागि जम्मा हुन्छ कडाईका लागि ग्रेनेड तयार गर्न नियमहरू पालना गर्नुहोस् ब्रेनेटको सुरक्षा पिनलाई कहिल्यै पछाडि नदिनुहोस् एक हजार नौ सय तीस, को को -er तीस, तीस तीन र एक हजार नौ सय चौदतीस र अझ धेरै कोबेस्निकोबको फ्यूजबाट चेकहरू नलिनुहोस् ग्रेनेड एररबाट औठी नहटाउनुहोस् एक हजार नौ सय चौधतिस फ्याँक्दा यो हातमा रहनेछ ह्यान्ड ग्रेनेड मोड मात्र फाल्नुहोस् एक हजार नौ सय तीस तीन र एक हजार नौ सय चौधतिस बिना रक्षात्मक कभर यदि आक्रमणमा जाँदा तपाईँ पाँच मिटर वा त्योभन्दा बढी अगाडि कमरेडहरू पछि पर्नुभयो भने हात ग्रेनेडहरू हुँदैन अगाडि बढ्नेले गर्ने हो प्रतिरक्षामा रक्षात्मक केसहरू वा एक ब्रान्डको सहित ह्यान्ड ग्रेनेडहरू फ्याँक्दा विस्फोटको अवधिसम्म आफ्नो टाउकोलाई लागि प्यारापेडको पछाडि ढाक्नुहोस् फ्युज पृथक गर्न प्रयास नगर्नुहोस् ग्रेनेडहरू र फ्यूजहरूलाई बलियो प्रहार र आगोबाट जोगाउनुहोस् दोषपूर्ण ग्रेनेडहरू प्रयोग गर्ने प्रयास नगर्नुहोस् विस्फोट नभएका ग्रेनेडहरू नउठाउनुहोस् तर टोली नेतालाई रिपोर्ट गर्नुहोस् नराम्रो रूपमा खिया लागेको ग्रेनेडहरू नछुनुहोस् यदि तपाईँले तिनीहरूलाई युद्धको मैदानमा फेला पार्नुभयो भने त्यसपछि टोली नेतालाई रिपोर्ट गर्नुहोस् रोयल एब खम्नी शुल्क यी पुस्तक डाउनलोड गर्नुभएकोमा धन्यवाद रोयल एब खम्